नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिठेल। विद्यालय शिक्षामा आबद्ध भएका करिब 76 लाख 77 लाख विद्यार्थीहरू यति बेला विद्यालय जान पाएका छैनन्। चैत्र 11 पछाडिको लकडाउन र कोरोना भाइरसको महामारीका कारण ती विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। तथापि वैकल्पिक माध्यमबाट केही विद्यार्थीहरूलाई सिकाउने क्रम जारी छ, तर त्यसले सबैलाई समेट्न सकेको छैन। यसको असर एकातर्फ मनोवैज्ञानिक रूपमा अभिभावकलाई छ, किनकि आफ्ना सन्तानलाई घरभित्रै राख्नुपर्ने बाध्यता अभिभावकमा छ। अर्कातर्फ विद्यालय सञ्चालकहरूलाई अर्को तनाव छ, शिक्षकहरूलाई तलब खुवाउन सकिएको छैन, कोर्स पुरा नहोला भन्ने सँगसँगै त्यहाँ चिन्ता छ। यो दुईटै चिन्ता र चपेटाका बीच सरकारले असार 1 गतेदेखि चाहिँ वैकल्पिक शिक्षण पद्धति अर्थात् अनलाइन मार्फत भइरहेको पढाइको शुल्क लिने गति अनुमति दिएको छ र यो कति प्रभावकारी छ, यस पछाडिका अबका प्रभावहरू के पर्न सक्छन्, यी र यस्तै विषयमा आज हामी बहस गर्दैछौँ। र यो बहसमा हामीसँग हुनुहुन्छ प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गाना र हामीसँग हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। स्वागत छ यहाँहरू दुवैलाई। धन्यवाद। सुरुवात म डीके ढुङ्गानाज्यू तपाईँबाट गरौँ। कति भयो शिक्षकहरूलाई तलब खुवाउन नपाएको? अब यो दुईटा हिसाबले भनौँ। अब देशभरिको स्थिति हेर्दाखेरि त अब हामीले आर्थिक गतिविधि नगरेको करिब 6 महिना भयो। अब यसकै सेरोफेरोमा अधिकांश स्कुलहरूले तलब खुवाउन सकेका छैन। अब मेरो व्यक्तिगत संस्थाको कुरा गर्दाखेरि मैले असारसम्मको चाहिँ आंशिक रूपमा 40% तलब चाहिँ शिक्षक कर्मचारीलाई भुक्तान गरिरहेको छु। ओके, भनेको कतिपयले त मागदेखि नै पनि खुवाएको छैन भन्ने गुनासो स्टुका साथीहरूले गरिरहेको। त्यो चाहिँ सामान्य कुरा हो। अब कतिपय ठाउँमा त हेर्नुहोस् यो कस्तो हुन्छ भने संस्था चाहिँ विविध ढङ्गले चलेका छन्। गाउँघरमा चाहिँ आलु खनेर चाहिँ शुल्क तिर्ने, धान काटेर शुल्क तिर्ने, पाटा चाहिँ धोएर चाहिँ पैसा तिर्ने हुन्छ। मेरैमा 2 नम्बर प्रदेशको केही अभिभावक हुनुहुन्छ, पाटाको चाहिँ नि दाम आएपछि र उखुको दाम आएपछि दिन्छु भनेको अब लगभग 2 वर्ष भयो। 1 वर्ष त उहाँहरू उखुको आन्दोलनमै हुनुभयो। मेरो केही विद्यार्थीसँग 2 वर्षदेखि पैसा उठ्न बाँकी छ। यस्तो घटनाहरू हुन्छन्, त्यस कारणले त्यससँग जोडिएका कतिपय पेमेन्टका कुराहरू पनि रह्यो होला। तर समग्रतामा अपवाद बाहेक चाहिँ चैतसम्मको अपवादै खोज्दा त गहना बेचेर पनि पैसा तिर्नुपर्ने अवस्था एकदम पनि हामी कहाँ छ। ओके, भनेपछि अब सरकारले असारदेखि त एक खालको डिसिजन दियो, यसले निकास निस्क्यो, अब अलिकति राहत हुन्छ, खुसी त्यसले केही छाएको छ? होइन, हामीले यस्तो हो, अब हामीले चाहिँ के सुरुदेखि नै के कुरा उठाइरहेको थियौँ भने कि हामी यो आर्थिक गतिविधि भन्दा पनि विद्यार्थीहरूको सिकाइसँग हामीले अलि बढी कन्सर्न गरेका थियौँ। त्यस कारणले हामीले वैशाखको सुरुदेखि नै अनलाइन, भर्चुअल, अफलाइन के हुनसक्छ पढाइका कुराहरू जोड्यौँ हामीले। होइन, त्यसमा 2टा मूलभूत कुराहरू थिए। एउटा त विद्यार्थीको मानसिक स्वास्थ्यसँग जोडिएको कुरा थियो, लामो समय उनीहरू गतिविधिभन्दा बाहिर हुने। अर्को कुरा चाहिँ नि के थियो भन्दाखेरि विद्यार्थीहरूलाई सिकाइबाट कहिले पनि हामी बाहिर राख्न सक्दैनौँ, ग्याप गर्नु पनि हुँदैन। यो कुराले गर्दा हामी त्यतातिर अलि बढी कुरा गरिरहेका थियौँ। र दोस्रो कुरा त के हो भने अब निजी विद्यालय चाहिँ बाँच्ने भनेको अभिभावकसँग हात थापेरै हो। अभिभावकले दिएपछि आय गरेर अनि त्यसको आधारमा बाँडफाँड गरेर चाहिँ सञ्चालन हुने प्रक्रियामा रहेको हुनाले त्यो स्वाभाविकै थियो। हामीले यो 6 महिना जुन ढङ्गले जसरी व्यतीत गऱ्यौँ र जुन किसिमले चाहिँ सिकाइको निरन्तरताको कुराहरू गऱ्यौँ, त्यसको अहिले एउटा रिजल्ट आएको छ। अब यो अगाडि जाने विषय बढेको छ। अब यसमा सहजीकरण गरेर सरल ढङ्गले अब अभिभावक महासङ्घ, होइन, हामीसँगै काम गर्ने शिक्षकहरू हुनुहुन्छ, हामी सञ्चालकहरू छन्, सबैजना मिलेर, किन यो महासङ्कट हो, पेन्डामिक हो, यो हामीले चाहेर या कसैले चाहेर हुने चिज पनि भएन। यसमा के गर्दाखेरि सजिलो हुन्छ, विन-विन हुन्छ, सबैलाई सहजीकरण हुन्छ, त्यसरी अब चाहिँ हामी मिलेर जो सरकारले असार 1 देखि फिलिनको लागि बाटो त वैधानिक रूपमा खुला त गर्यो। होइन, यसो हो, यसले सहजीकरण हुँदैन त? होइन, भयो। हामीले के भन्नु होइन, सर मैले भने नि 6 महिनासम्म चाहिँ जुन अलमल हामीले गऱ्यौँ नि, त्यो अलमल नगरे भए पनि हुन्थ्यो। नेपालले पनि त केही कुरामा त रेकर्ड राखे हुन्छ नि त। होइन, हामीले त बारम्बार उहाँ चाहिँ हाम्रो महासङ्घको अध्यक्षज्यूले पनि निरन्तर यो विषयमा भनिरहनु भएको छ, हामीले पनि भनिराखेका छौँ, प्याप्सनले पनि भनिरहेको छ। के भने पहिलो कुरा त बालबालिकाको विषय हो, उनीहरूको सिकाइसँगको विषय। ग्याप गर्न मिल्दो रहेछ क्या। वर्ल्डको हामीले हेऱ्यौँ, अहिले हाम्रो एसियन कन्ट्रीको पनि मैले थुप्रै देशहरूको उदाहरणहरू लिएँ, साथीहरूसँग संवाद गरेँ, त्यहाँका शिक्षालयहरूसँग कुरा गरेँ, कतिपयसँग हाम्रो दोहोरो सम्बन्ध छ, युनिभर्सिटीहरूसँग कुरा गर्दाखेरि उहाँले के भने
सिकाइ निरन्तरतालाई उहाँले प्रायोरिटी दिनुभएको छ। हामीले पनि सिकाइ निरन्तरताको प्रायोरिटी दिएको। सँगसँगै अब बाँच्ने र बचाउने कुरा त छ नि सर, चाहे त्यो सामुदायिकमा होस् चाहे चाहिँ प्राइभेटमा होस्, हामी कहीँ पनि काम गर्दाखेरि बाँच्ने र बचाउनेको कुरा हो। स्वाभाविक हो, सबैलाई एउटै चाहिँ अहिले बास्केटभित्र चाहिँ समस्याले छोपिया छ होइन, कोही पनि अछुतो छैन। अब मलाई चाहिँ कम, उसलाई चाहिँ ज्यादा, उसलाई चाहिँ थोरै, उसलाई चाहिँ धेरै भन्ने कुरा पनि होइन। यसबाट बाहिर आएर हामी सबै मिलेर जाउँ भने हामी खुसी नै छौँ। अब यसलाई कार्यान्वयन गरौँ, सहजीकरण गरौँ, सजिलो बनाऊँ, विवाद नगरौँ होइन, मिलेर अब 6 महिनाको अलमल पछाडि एउटा निर्णय आयो, यो स्वागत योग्य छ, यो स्वागत योग्य छ। ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। म नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीज्यू तपाईँ कहाँ आए। शिक्षकहरू, निजी विद्यालय सञ्चालकहरू, सरकारले यो 6 महिनाको अलमल पछि भए पनि जे निर्णय गरिदियो त्यसबाट खुसी छन्, स्वागत योग्य निर्णय भन्ने। तर कतिपय अभिभावक चाहिँ अब त्रास भयो, झन् डसिनुपर्ने भयो भन्ने ठ्याक्कै शब्दै है। कतिपय अभिभावकले मैले यो कार्यक्रममा आउनुभन्दा अगाडि यसो कुराकानी गर्दा डसिने भइयो भन्ने शब्द प्रयोग गरे। के ए बाबा यो डसिने के भनेको फी आतङ्कको कुरा उहाँहरूले निकाल्नु भयो भनेको। तपाईँहरू चाहिँ अब डर र त्रासमा फस्नुभयो खुसी हुने बेलामा? धन्यवाद, महत्त्वपूर्ण प्रश्न। अभिभावकहरूको एउटा भावना, जसरी अहिले निजी विद्यालयको लागि कुरा गर्दैछौँ, त्यो चोइसको कारणले, बाध्यताको कारणले एउटा चोइस गर्नुभएको अवस्थामा विगतका अनुभवहरूले अभिभावकका है, इन्डिभिजुअल अभिभावकका आफ्ना अनुभवका आधारमा तपाईँले जुन धारणा बनाउनु भएको छ त्यो हो। त्यो धेरै अभिभावकमा त्यस्तो किसिमको पाइन्छ। यद्यपि सबै स्कुलहरू, निजी विद्यालयहरूलाई म त्यो भन्न चाहन्न, तथापि केही निजी विद्यालयहरूको दादागिरी शैलीबाट प्रताडित भएका अभिभावकहरू र उनीहरूका अनन्य रोदन, मैले दादागिरी भन्ने शब्दै भने, तपाईँ अनन्य रोदन अभिभावकका कुरा नसुनिदिने अथवा उहाँहरूको आफ्नो एकपक्षी एक प्रकारले भन्नुहुन्छ भने 20औं शताब्दीको नेपाल राणा शासनको अवस्था जस्तो, राणा शासनमा पनि केही कुरा सुनवाई हुन्थ्यो होला, त्यस्तो प्रकारका विधि व्यवहार गर्ने केही हेर्नुहोस् केही विद्यालयहरूका कारणबाट यस्ता किसिमका धारणाहरू अभिभावकमा बन्दछन्, बनेका छन्, बनेर आएका छन्। यो चिजलाई हामीले एकदम राम्रोसँग एड्रेस गर्नु जरुरी छ। अथवा त्यसो नगर्ने हो भने निजी विद्यालय अभिभावकका आकर्षणका केन्द्रै हुन् नि है। त्यहाँ पढाउनु पठाउनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ पढाउने गुरुहरूलाई, त्यहाँ सञ्चालकहरूलाई। तर घरमा बसेर आमा बुवाले कुरा गरेर आज मेरो बच्चाको नाममा बच्चासँग शून्य गरेर आज म ठगिएँ, तिम्रो फीको कारणले म ठगिएँ भनेर आमा बुवा घरमा छलफल गरेको यदि बच्चाले सुन्यो भने सुनेको अवस्थामा के हुन्छ होला? त्यो मनोविज्ञान, यो समाजमा भएको कुरा ढाँटेर छलेर केही कुरै छैन, यो छ। र यही कुरामा तपाईँले गर्दा अहिलेको यो कुराले त कतिपय उसमा सरकारले बाटो खोलाइदियो, खुल्यो, सिद्धान्त त राम्रो भयो होला, त्यो बाटोमा हामी अर्को उसमा जाउँला। तर वैशाखदेखि फी तिर्ने अभिभावक पनि हुनुहुन्छ नि, बताइदिउँ तपाईँ कतिवटा बताइदिउँ त्यस्तो कुराहरू। अनलाइन कक्षा लागेको छ, फी तिर्नु भएको छ, कति दुःख गरेर तिर्नु भएको छ, त्यो अभिभावकको पीडा हामीलाई थाहा छ, तिरेकै छ। हामीलाई थाहा छ। गत महिना मात्र पनि एउटा स्कुल, त्यस्ता 1-2वटा स्कुल छन्, म स्कुलको नाम अहिले तपाईँलाई पऱ्यो भने छुट्टै म भन्नुला, यो कुरा रेकर्डमा दर्ज भएको छ महानगरपालिकाका शिक्षा शाखाहरूमा। अनलाइन कक्षामा बसेको विद्यार्थीहरूका अभिभावकले पैसा तिर्नु भएन, सक्नु भएन, परीक्षा आउन आँट्यो, प्रेसर भयो, उहाँहरूलाई अनलाइनबाट सूचना आयो यो ब्याङ्कमा गएर पैसा डिपोजिट गरिदिनुहोस् भनेर। उहाँहरूले मान्नु भएन, होइन सक्नु भएन, त्यसलाई आदर गर्न सक्नु भएन। त्यसपछि उहाँहरूले स्कुललाई इमेलबाट लेख्नु भएको छ कि यो अहिले तपाईँहरूले हाम्रो नसक्ने कारणले जुन बेला सक्छु म त्यो बेला तिर्दिन्छु भन्दा उहाँहरूले सुन्नु भएन। बच्चाहरूको अनलाइन क्लास डिसेबल गरियो, पढ्नबाट वञ्चित गरियो। छोराछोरीहरूले सधैँ घरमा पिरोल्न थाले अथवा रुन थाले अथवा मेरो साथीहरूसँग बेइज्जती भयो भन्न थाले, ह्युमिलेसन फिल भयो। उहाँहरूले हाम्रोमा पनि आउनुभयो, भन्नुभयो, हामीले उहाँहरूलाई स्कुल सम्बन्धित स्कुललाई यो कुरा पुऱ्यायौँ, महानगरपालिकामा यो कुरा पुऱ्यायौँ, शिक्षा शाखामा यो कुरा पुऱ्यायौँ। सबैले कुरा सुन्नुभयो, तर केही कुरा गर्न सकेन। अन्ततोगत्वा अभिभावकले आफ्ना कोही त्यसमध्येका एउटा अभिभावकले आफ्नो श्रीमतीको गहना बेचेर रोएर गएर पैसा तिर्न जानुभयो 3 दिन पछाडि। गहना सुन्नुहुन्छ तपाईँ? यस्ता कुराहरू सुन्न सक्नुहुन्छ? त्यस कारणले यो यस्ता किसिमको धारणा बन्न सक्दछन्। त्यसो भनेर तमाम रूपमा फेरि निजी विद्यालयलाई आज हामी यहाँ बसेर गाली गरेर यसो गर्नुपर्छ भन्ने पक्षमा पनि म छैन। यस्ता घटनाहरू, प्रतिनिधि पात्र घटना 5-7वटा विद्यालय काठमाडौँ उपत्यका विद्यालयहरू छन्, हामी कैयौँ उजुरीहरू छन्, तपाईँलाई देखाइदिन सक्छौँ। त्यो कुरा गर्दाखेरि वास्तवमा मैले फेरि पनि भने अभिभावकहरूको चाहनाबाटै चलेका विद्यालयहरू हुन् नि निजी विद्यालय। सरकारी विद्यालयमा कम आकर्षण भएका कारणले अथवा अभिभावकहरूको धारणा बनेको कारणले, कम आकर्षणका कारणले रोजेको विद्यालयमा सलाम गर्नुपर्ने आफ्ना गुरुहरूलाई घृणा गर्नुपर्ने अवस्था सिर्जना भएको छ त समाजमा।
त्यो कुरालाई आज हामीले एड्रेस गरेर भोलिको समाज कहाँ जान्छ होला? अब तपाईँको प्रश्नैबाट हामी फेरि छलफल गरेर समाधानमा पनि जाउँ, होइन भने भोलिको समाज समाधानमा म आउँछु। तपाईँले यहाँ भन्नुभयो नि यो अभिभावक महासङ्घको अध्यक्षले भन्नुहुन्छ असत्य म कसरी भन्न सकौँ? तपाईँलाई म रेकर्ड तपाईँ खोज्न सक्नुहुन्छ, तपाईँलाई बताइदिन्छु, तपाईँले खोजेर फेरि यो किसिमको निर्दयी कुरा जसरी तपाईँले बताउनु भयो नि, गहना बेचेर यो बेला पैसा नतिर्दा त्यो विद्यालय बन्द हुने अवस्था थियो। तपाईँलाई नि गएर गुहारेका रहेछन्। तपाईँ आज यो कुरा सार्वजनिक सञ्चार माध्यमबाट बताउँदै हुनुहुन्छ। तपाईँ अभिभावकको हकितका लागि लड्ने एउटा व्यक्ति। मैले यो कुरा इमान्दारीसँग यसको संस्थागत अन्य संरचनाहरूका हाम्रा डिके सरका संस्थाहरूलाई पनि भनेको छु, जानकारी गराएको छु। तपाईँ बताउनुहुन्छ? तर यो देशमा सरकार वा स्थानीय सरकार कठोर भएर गर्न सक्ने कुरा नगरिदिएको कारणले म उहाँहरूलाई पनि मात्र पनि दोष दिन्न। नियम कानुन सबैलाई लागू हुन्छ। एउटा असहाय भएको अभिभावकलाई, हिजोसम्म पेसा रोजगारी गरेर बसिरहेको अभिभावक आजको महामारीको कारणले उहाँको पेसा रोजगारी गुमेको छ, म केही महिना मलाई बिन्ती भाउ गरेर मेरो हेरिदिनुहोस् न सर भन्दा नहेरिदिने, त्यतिसम्म कठोर र निर्दयी हुने? त्यस्ता गुरु शिक्षकहरू हुन्छन्, त्यस्ता सञ्चालक हुनु सुहाउँछ। तर पनि बाध्यता छ। मैले पनि तपाईँको आएर कुर्ले मात्र केही गर्न सकिएन, हामीले पनि केही गर्न सकिनँ। त्यो अभिभावकले आँसु झारेर धन्यवाद छ तपाईँहरूलाई गरिदिनु परेन, मैले गरेँ भन्नुभयो। त्यस्ता दुईजना अभिभावक त्यो एउटै स्कुलको चाहिँ काम नभए बापत धन्यवाद पनि पाउनुभयो। पाएँ। त्यो धन्यवादभित्रको व्यङ्ग्यात्मक कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ? त्यसले तपाईँलाई चोट परेन? कुरालाई त्यसले तपाईँलाई चोट परेन? कति त्यो अवस्थामा म अथवा हामीहरूलाई पनि कस्तो भयो होला, चोट भयो होला, त्यो अनुमानै गर्न सक्छ। ओके, यहाँ दुईवटा पाटा आयो। म त्यसमा तपाईँसँग फेरि आउँछु है। म डिके सर तपाईँसँग आएँ। यो कार्यक्रमलाई कतातिर मोड्ने कुरा थियो, यो अत्यन्तै यो सेन्टिमेन्टलतर्फ बकिन खोज्यो, तथापि त्यो भित्रको कथा यहाँ आयो। कसैको सन्तान विद्यालय जान चाहन्छ, पढाइ सुरु भयो, वैकल्पिक तपाईँले कति पवित्र उद्देश्य अघि बताउँदै हुनुहुन्थ्यो। हामीलाई कन्सर्न आर्थिक पाटोसँग भन्दा पनि नियमिततासँग थियो, विद्यार्थीको पढाइसँग भन्नुभयो। तर तपाईँहरूका ती पवित्र उद्देश्यभित्रका यी विकृति जुन अहिले सुनियो, मैले तपाईँहरूलाई दोषारोपण गर्न खोजेको न, प्रवृत्ति उहाँले जे बताउनु भयो यो सुन्दा त आँसु झर्ने भयो होइन? गहना बेचेर यो बेला अनलाइन फी नतिर्दा त्यो विद्यालय बन्द गर्ने हैसियतमा पुगेको थियो। एक दोस्रो कुरो, जो पढिरहेको थियो साइकोलोजीमा पर्ने हेम्पर त त्यसको क्षतिपूर्ति त सम्भव त नहोला, थुप्रै बाल मनोविज्ञानमा पर्ने क्षति, यो दुईटा कुरा जो इमान पढाउँछन्, नैतिकता पढाउँछन्, भरभर पढाउँछन्, यो त अपराध कर्म गराउनका लागि प्रेरित गरे जस्तो खालको भएन? यो किन यस्तो भयो? यहाँले भनेको कुरा ठिक हो। महासङ्घको अध्यक्षज्यूले जुन इस्यु उठाउनु भएको छ उहाँले भन्नु पनि भएको थियो, त्यसलाई स्ट्रेसै दिएर भन्नुभएको थियो, केही भन्नुभएको छ। यो कस्तो हुन्छ भनेदेखि नि, अब हेर्नुहोस् यो एउटा ठुलो क्षेत्र भयो यो, होइन? अहिले चाहिँ लगभग यो पछिल्लो वर्षको तथ्याङ्कले झन्डै 25 लाख बालबालिका पढ्ने यो 30% हाराहारीमा चाहिँ यो क्षेत्र फैलिएको छ। विविधता छ यहाँभित्र, असाध्यै साना चाहिँ रुग्ण, होइन? तपाईँको 200-300 फी भएकादेखि लिएर लाखौँ रुपियाँ फी भएकासम्मका विद्यालयहरू चाहिँ यहाँ छन्। तिनभित्रको त्यो विविधताले कतिपय ठाउँमा चाहिँ ठ्याक्कै हामीले चाहे जस्तो, हामीले सङ्गठनले चाहे जस्तो एकरूपता पनि ल्याउँदो रहेनछ। अब यो अनलाइनको भर्चुअलको कक्षामा पनि धेरै खालका विविधताहरू देखिए। हामीले कतिसम्म गऱ्यौँ, प्याप्सनले भन्नुहुन्छ भने अनलाइनमा सबैको पहुँच पुगेन, के गर्ने भनेपछि हामीले टेलिभिजनबाट क्लास चलायौँ। टेलिभिजनमा मात्रै सबै भएन भनेपछि के गर्यौँ, स्थानीय रेडियोहरू प्रयोग गऱ्यौँ, स्थानीय केबलहरू प्रयोग गऱ्यौँ। हाम्रो उद्देश्य के थियो भने बालबालिकासँग विषयवस्तु पुगोस्, होइन? यो हामी दुईटा अर्थले, त्यो उद्देश्यभित्र नियत लुकेको जस्तो एउटा यस्तो छ, यसलाई यसरी व्याख्या गरौँ। म एकदमै सुब्रत सरले सुब्रत सरले भन्नुभएको विषय असाध्यै चाहिने, त्यो विषयप्रति मेरो एकदमै सहमति पनि छ र संवेदनशील म त्यत्तिकै भएको छु। अब यो नगरिनु पर्थ्यो, सक्षम विद्यालयहरूबाट भएको भन्ने केही घटनाहरू हामी कहाँमा नआएको होइन, हामीलाई पनि जानकारी भएको छ। तपाईँको कतिपय चाहिँ सिटीभित्र चाहिँ कोचिङको नाममा, ट्युसनको नाममा पनि विद्यार्थी एकत्रित गरेर पढाइरहेको भन्ने सन्दर्भ आइसकेपछि हामी नै लागेर, अभिभावक प्याप्सन नै लागेर पनि त्यसलाई हामीले होइन सचेत हौँ भनेर भनेका छौँ। कुरा कहाँनिर हो भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई नै पढाइबाटै वञ्चित हुने गरी मानसिक तनाव नै दिने गरी काम गरिनुहुन्न, त्यो अभिभावकसँग जोडिएको विषय हो। अभिभावकले यसमा कोअपरेसन गर्ने, आफ्ना कुराहरू भन्ने। एउटा कुरा चाहिँ मैले यहाँ निवेदन गर्छु,
यो महासङ्घको अध्यक्षले पनि कति बुझ्नुभयो होला। यो बिचमा एउटा साइकोलोजी डेभलप भयो कि महासङ्घले पनि बोलिराख्या, हामी सँगसँगै छौँ, महासङ्घले पनि त्यो विषयमा एड्रेस गरिरहेको सन्दर्भ छ, प्याप्सनले एड्रेस गरिरहेको सन्दर्भ छ। एउटा साइकोलोजी कस्तो भयो भन्नुहुन्छ भने यो सानादेखि ठुला विद्यालयहरूमा अभिभावकमा पढाइ हुन्छ कि हुँदैन, यो वर्ष चाहिँ के भन्दाखेरि कक्षा चढ्ने हो कि होइन, शुल्क किन दिने, किन स्कुलसँग जोडिने भन्ने खालको साइकोलोजी भएर ग्रुप बनेर तपाईँको वाट्सएपमा, भाइबरमा, मेसेन्जरमा एक खालको चाहिँ भित्रभित्रै एउटा ठुलो जमात बन्यो क्या। यो चाहिँ कस्तो जमात बन्यो भन्नुहुन्छ भने 50-60% प्यारेन्ट्सहरू तयार होइन, म जस्तो म पनि त विद्यालय चलाउँछु नि त, म पनि क्याम्पस चलाउँछु। अब हाम्रामा चाहिँ अभिभावकहरू आनन्दसँगले खुसी भएर आएर ल सर ल एकदम धन्यवाद है, तपाईँले राम्रो गर्नुभएको छ, थ्याङ्क यू सो मच, काहीँ समस्या पऱ्यो भने हामी छौँ भनेर भन्ने होइन। अब त्यही परतिर अर्को ठाउँमा चाहिँ लाठी मुङ्ग्री हुने भने त त्यहाँ व्यवहारका कुराहरू भए क्या, व्यवहारका कुराहरू पनि भए। केही मान्छेहरूले चाहिँ विद्यालयसँगका हिजोका कतिपय इस्युजहरूमा पनि लडभिड गरे, विद्यालयले पनि कहीँ हिजो अभिभावकबाट कोअपरेसन नभएका विषयमा पनि टिप्पणी गरे। यस्ता कुराहरूले गर्दाखेरि एउटा तिक्तता बाहिर आयो। स्वाभाविक रूपमा अध्यक्षज्यूले भन्नुभएको कुरा सही हो, एउटा तिक्तता आयो। सुन्दा कस्तो हुँदो रहेछ भने नि विषयवस्तु बाहिर आइसकेपछि त्यसले बडा संवेदनशील बनाउँछ क्या, मर्मस्पर्शी बनाउँछ, त्यो स्वाभाविक छ। तर हामीले अहिले के भनिराखेका छौँ, प्याप्सनले के भन्यो, नीतिगत रूपमा साङ्गठनिक रूपमा भने अहिलेको परिस्थिति भनेको महासङ्कट हो, सबैलाई अप्ठ्यारो छ, संस्थापकलाई पनि अप्ठ्यारो छ, शिक्षक कर्मचारीलाई अप्ठ्यारो छ, त्यो दाता अभिभावकलाई पनि अप्ठ्यारो छ। मिलेर जाने हो, बाँच्ने हो, बचाउने हो। हिजोको पैसाको परिकल्पना गर्न के बताउनु भयो भने नि भनेर हामीले भनेका छौँ। ढुङ्गानाजी उहाँले के बताउनु भयो भने त्यो अभिभावकले मैले तिर्छु पनि भने एउटा घटना विशेषमा केन्द्रित भएँ, त्यो त एउटा प्रतिनिधि घटना हो, उहाँहरूले उजुरी कति हाल्नु भएको छ यो बिचमा प्रशासनलाई पनि। अब फेरि एकाधले गरेका कारण सबैलाई दोषारोपण गर्न खोजिएको भने त्यही एकाधले त बिगारिदिने हो नि त माहौल होइन। राम्रो सप्रेको त विषय आउने थिएन, हामी यसरी छलफल नै गर्नुपर्ने अवस्था थिएन। केही उद्धार होस्, उनीहरूको लागि त्यो अवस्था फेरि नदोहोरियोस्, अरू अभिभावक त्यसबाट प्रताडित। म यहाँलाई एउटा चिज जोडेँ है, म एउटा चिज जोड्छु यो मात्र। यहाँ म सँगसँगै तपाईँलाई प्रति प्रश्न त्यस पछाडि जोडिदिनु होला। हामी नतिर्ने होइन, तिर्छौँ, ए बाबा तिर्छौँ, सकेपछि तिर्छु, गहनै बेचाउन बाध्य थियो एक। त्यसका कारण त्यो बच्चालाई परेको मनोवैज्ञानिक असरको क्षतिपूर्ति कसले दिन्छ? तपाईँहरूकै महासङ्घमा आबद्ध भएका यी सदस्य संस्था भएका स्कुल थिएन भने तिनलाई कारबाहीको दायरामा ल्याउन तपाईँहरूले सक्नुहुन्न। यो तपाईँहरूको यो सीमाभन्दा बाहिरको विषय हो, यतातिर जाउँ न। हो, एकदम राम्रो कुरा। मैले अलिकति जोडेँ, महासङ्घको अध्यक्षज्यू र म हामी एउटै क्षेत्रमा अहिले यो अभियानमै भएको हुनाले एउटा कुरा चाहिँ हामीले के बुझौँ भने नि हामी कुन प्रकारको शिक्षाको चर्चा गरिराखेका छौँ। हामीले मैले अघि भने यहाँ विविधता भएका विद्यालयहरू छन् र आज अहिले हामीले जति चर्चा गरिराखेका छौँ केही सीमित विद्यालयहरूको, त्यो मलाई पनि थाहा छ, महासङ्घलाई पनि थाहा छ, यहाँलाई पनि भित्रबाट कतिपय थाहा छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने नि म 1 लाख रुपियाँ पैसा फी तिर्छु भनेर हिजो चाहिँ हामीलाई नै भनेर प्रेसर गराएर भर्ना गराउने मान्छेहरूले आज मैले गहना बेच्नु पर्यो फी तिर्न भन्ने कुरा म पत्याउँदैन। म कसलाई पत्याउँछु? म मिडल क्लास प्यारेन्ट्सहरूलाई। म एउटा जागिर गहना बेच्नेहरू भनेको सुन्नु, गहना बेच्नेहरू भनेको चाहिँ हिजो 1 लाख तिर्नका लागि प्रेसर गराउने थिए। एक्ज्याक्टली आज आएको इस्यु त्यो, मसँग पनि लिस्ट छ नि त, आज आएको इस्यु त्यो। त्यस कारणले मेरो भनाइ के छ भने स्कुल भनेको के हो? म अहिले चाहिँ त्यो के भन्दाखेरि एउटा असफल स्कुल भन्ने एउटा सिकाइ समूहले एउटा किताब छापेको छ होइन, त्यो एउटा चाहिँ अमेरिकन एउटा एकदमै विद्वान व्यक्तित्वको चाहिँ पुस्तक हो। त्यो असफल स्कुल भने त्यहाँभित्र सफलताका कथाहरू पनि धेरै छन् क्या। विद्यालय भनेको वास्तवमा के हो? ठुलो कालो सिसा लागेको बिल्डिङ हो, धेरै फी लाग्ने ठाउँ हो। विद्यालय के हो? विद्यालयकै बारेमा अब हामीले चाहिँ धेरै चर्चा गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने ठाउँ छ क्या। तपाईँ सहजतामा के देखिएको छ भने अहिले महासङ्घले पनि त्यो अध्यक्षले पनि त्यो कुरा स्वीकार्नुहुन्छ। सहजतामा के देखियो भने जहाँ बढी पैसा छ, जहाँ बढी भिडभाड छ, जहाँ बढी तपाईँका चिल्ला गाडी छन् त्यहाँ कुद्ने, अनि आज चाहिँ त्यो लाख रुपियाँ पैसा हिजो स्वीकार्ने, आज तिर्न सकेन भनेर चाहिँ निजी क्षेत्रलाई नै बदनाम हुने कुरा चाहिँ भन्न पाइँदैन। त्यो समुदायबाट भन्न पाइँदैन। आम मान्छेहरू जहाँ 80% मान्छेका छोराछोरी पढ्छन्, 90% मान्छेका छोराछोरी पढ्छन्, ती मान्छेलाई प्रताडना भएको छ भने हामी त्यो सुजिम्मा लिन्छौँ, किनभने ती भनेका आम जनता हुन्। आम जनताको प्रतिनिधित्व हामी गर्छौँ। म सुप्रभात भण्डारीज्यू, सम्भ्रान्त व्यक्तिहरूको नेतृत्व गरेर हिँड्नुहुन्छ तपाईँ, त्यसो भए यस्तो भयो, जनता सम्भ्रान्त पनि हुन्छन्, गरिब मजदुर किसान पनि हुन्छन्।
यो त हिजो 1 लाख रुपैयाँ तिर्नका लागि फोर्स नेपालको है मैले बुझेको म पनि सार्वभौम सत्ता सम्पन्न जनता मध्येको एउटा जनता हुँ भन्न ठान्छु। मेरो हैसियत आफ्नो ठाउँमा समाजले मूल्याङ्कन गर्ला, मेरो पेसा रोजगारी के आफ्नो ठाउँमा होला। अनि तपाईले जुन इस्यु उठाउनु भयो नि यो एउटा सम्भ्रान्त र त्यो भावनामा खेल्ने सम्भ्रान्त पनि भावनामा होइन, रियल कुरा हो। रियल कुरा यो भने उसी सम्भ्रान्त कोही पनि हुनु भएन। अथवा गरिब मजदुरलाई हामी उत्थान गर्ने कार्यक्रम केही पनि ल्याउनु भएन। प्रजातन्त्र डेमोक्रेसी भनेको के हो? स्वस्थ प्रतिस्पर्धा हो होइन? मैले बुझेको प्रजातन्त्रको कुनै अरू फिलोसफी अरू डेफिनेसन छ भने बताइदिनु होला लोकतन्त्रको कुराको। यो कुरामा महामारी सबैलाई आएको छ। उहाँले भनेकै कुरा म सम्मान गर्न चाहन्छु। बाँच र बचाउको स्थितिमा हामी पनि हौँ, सबैजना हौँ नि, हामी नागरिक हौँ कि। यो महामारी कुनै सरकारले प्याप्सनले हामीले कसैले ल्याइदिया होइन नि। महामारी आयो, यसबाट कसरी बाँच्ने बचाउने कुरामा हिजो उहाँको कुनै व्यक्ति उहाँले व्यक्ति विशेषको लागि अहिले यही घटनासँग पनि फेरि जोड्न चाहन्छु। घटना विशेषमै जानुपर्छ। हिजो कसैको राम्रो व्यवसाय थियो, तपाईँको केही काठमाडौँमा पसल दोकान थियो होला, 6 महिनादेखि पसल दोकान चलेको छैन अथवा उसको के भन्छ ब्याङ्कको ऋण ब्याज तिर्न नसकेर बसेको, उहाँहरू त्यसै भन्नुहुन्छ। अनि अभिभावक चाहिँ हुँदैन। त्यो मान्छेले, त्यो अभिभावकले पीडा हात जोडेर, मैले प्रतिनिधि मान्छे, उहाँ त्यस्तो मैले भन्न खोजेको मान्छे होइन, हात जोडेर मलाई चाहिँ 2 महिना समय दिनुहोस् म बिस्तारै तिर्दिन्छु भन्दा सुन्नु पर्दैन। अनि इमोसनल ब्ल्याकमेलिङ गर्ने स्कुलले, इमोसनल ब्ल्याकमेलिङ भन्छु म। ल उसले गर्यो हो। बच्चाको अवस्था के भयो तपाईँ पनि भन्नुभयो नि, बच्चाको अवस्था के भयो होला भनेर। त आफ्नो बच्चा छोराछोरी सम्झेर सोचौँ हामी सबैले एकचोटि। मेरो बच्चा वा मेरो छोरछोरीलाई त्यस्तो पर्दैन भए के हुन्थ्यो? मलाई आपत परेको घडीमा उहाँलाई पनि आपत छ, अर्कोलाई पनि आपत छ, हामी सबैको आपत त मिलेर गर्ने हो नि। मिलेर गरौँ भनेको छ। नमस्कार मेरो निःशुल्क गरिदेऊ भनेको छैन, मैले भनेको छु तपाईँ एकदम याद गर्नु होला। निःशुल्क होइन, म सक्नु गाह्रो भइरहेको छ, मलाई केही समय दिनु होला, मेरो बच्चा वा बच्चीको अनलाइन क्लासको लाइन काटिएको छ, कृपया जोड दिनु होला, म सक्षम हुँदाखेरि तिर्दिन्छु भनेको छ। इमेल पनि हेर्नुहुन्छ, देखाइदिन्छु, म अनुरोध गरौँला, त्यो खोजौँला। रियल घटनै यही हो। अब सम्भ्रान्त छ, गरिब छ, मजदुर छ, किसान छ, दुःख पाएको छ, सुख पाएको छ। अहिले पेन्डेमिकमा कसलाई सङ्क्रमण भएको छ, कसलाई सङ्क्रमण भएको छैन, यो अर्को कुरा हो। तर पनि हामी बाँच र बचाउमा गाने भनेकै मैले भने वैशाखदेखि त तिरेको छ नि। तपाईँले कुरा हामी कसैले नढाँटौँ न। हजारौँ अभिभावकले शुल्क तिरिरहनु भएको छ अहिले, हजार। तर सरकारले पो अहिले बाटो खोलिदियो त। त्यो सहजीकरणमा अभिभावक हुनुहुन्थ्यो भन्न खोज्दैछु म। अभिभावकले सहयोग गरिरहनु भएको छ। हाम्रो नेपालीमा उखान छ, औँला दिँदा डुडुलो निल्ने भन्ने। एउटा औँला दिएको हातै लिदिनु मिल्छ? हुनु मिल्दैन, कसैले पनि गर्न मिल्दैन। यसो भनिरहँदा कहीँ अभिभावकहरूको कमी कमजोर छ भने हामी पनि त्यसको स्वीकार्न तयार छौँ नि। तर अप्ठ्यारोमा परेको थाहा छ, दुःख थाहा छ, अभाव थाहा छ, कष्ट थाहा छ, अनि थाहा छैन भनिदिने, लाचार व्यक्त गरिदिने, अनि बच्चालाई अप्ठ्यारो पारेर हेर्नुहोस् त अनलाइन डिसेबल गरिदिए भनेको छु नि त मैले। अभिभावकलाई बोलाएर अरू सजाय दिए नि त हुन्थ्यो होला नि, सम्भवतः अरू किसिमको छलफल गरे नि त हुन्थ्यो। बच्चाको कक्षा चाहिँ गर्ने यो 21औँ शताब्दीमा मानवता विरोधी काम गर्न मिल्थ्यो होला। ढुङ्गानजी ब्ल्याकमेल गर्न सिकाउँछ विद्यालयले? विद्यालय त्यो गलत भयो। इमोसनल ब्ल्याकमेलिङ होइन। उहाँ अध्यक्षज्यूले भन्नुभएको कुरा मेरो पूर्ण समर्थन। कुरा के हो भने हामीले कुनै पनि प्रकार तपाईँले काउन्टर गर्नुभयो के भन्दाखेरि विगतमा 1 लाख पनि फी तिर्न सक्छु जबरजस्ती गरेर काउन्टर पढाउन भर्ना लगाउने। मैले काउन्टर भने होइन, म यो कुरा सही पनि उहाँले भन्नुभयो नि, जुन यो गरिब धनी अथवा पैसा हुने नहुने एउटा पाठ सबैलाई यो म तपाईँलाई उदाहरण चाहिँ हिजो ठमेलमा चाहिँ नि एउटा सटरको दाम चाहिँ नि 2 लाख 3 लाख रुपियाँ थियो। त्यो प्यारेन्ट्सले त लाख रुपियाँ फीवाला त स्कुल खोज्यो नि, त्यो त उसको त मार्केटको डिमान्डै हो। अहिले त ठमेलका कुनै पनि सटर त चलेको छैन। तिमीलाई 6 महिनाको भाडा फ्री गर्छु आऊ भन्दा नि आएको छैनन् क्या। त्यो त हामीले देखिरहेको छौँ। मैले जोडेँ, म कहाँनिर संवेदनशील छु भने एउटा अभिभावकले अनुरोध गरिरहँदाखेरि विद्यार्थीलाई चाहिँ तिमीलाई म पढाउँदिनँ, तिमीले शुल्क तिरेनौ भनेर एउटा प्राचार्यले, एउटा संस्थापकले भन्छ भने अब लाइनै बन्द गरिदिन्छ। अब लाइन बन्द गर्छ पढ्नै दिएन, वञ्चित गरियो। त्यो भनेको चाहिँ अब एउटा हाम्रो पेसाको मर्यादाभित्र रहने चिज चाहिँ भएन। कारबाही गर्नुहुन्छ त त्यसलाई? मेरो प्रश्न यो। त्यो त स्वाभाविक। अहिले तपाईँले पछिल्लो पटक चाहिँ हुन त अब राज्यले गरेन भन्दै होइन, राज्यले नगरेको काम हामीले गरेका छौँ नि। आज त्यसलाई कारबाही गर्नुभयो। आज अभिभावक महासङ्घ र प्याप्सन, नेसनल प्याप्सन जस्ता जो छाता संस्थाहरू हामी छौँ, हामीले त कतिपय राज्यले नगरेको काम गरिरहेको छौँ। अघि उहाँले भन्नुभयो नि, त्यसलाई कारबाही गर्न सक्नुहुन्छ? गरिन्छ, किन नगर्ने? कारबाही गर्नुहुन्छ के हुन्छ? सुन्नु न, अब हामी राज्य होइन, हामीसँग भनेको हाम्रो सदस्यताबाट निलम्बन गर्ने, निष्कासन गर्ने होइन। यी त उजुरीहरू आउँदैछन्, हेर्दैछौँ हामी।
अब मात्रै कुरा कहाँनिर मैले जोड्न खोजेको भने अहिले जुन ठाउँमा हामीले एजुकेसनको मुद्दालाई लिएर आएका छौँ यो अभिभावक महासङ्घ प्याप्सन लगायतका संस्थाहरू एन्ड प्याप्सन थुप्रै संस्थाहरूको योगदान हो। अब यसलाई अझै संस्थागत गरेर व्यवस्थित गरेर आम अभिभावकलाई पनि आश्वस्त पारेर मैले अघि भने नि हामी बाँचेर बचाऊ है शिक्षक पनि म एउटा कुरा भन्छु यति सुन्नुपर्छ। सुन्नु न हामी अर्कोतिर हामी विषय बाहिर गयौँ विद्यालयभित्रको व्यापारको विषय अलिक बढी हामी छिर्यौँ। अब सुन्नुहोस् है त्यहाँ पनि गफ गरौँला त्यसको पनि गफ गरौँला त्यो तथ्याङ्कगत रूपमै गरौँला। सुन्नु न मैले भन्न खोजेको कुरा हाम्रो समाजमा यस्ता यस्ता घटना पनि सुनिन्छन् बाबुले छोरीलाई बलात्कार गर्यो तपाईँहरूकै मिडियामा प्रसार हुन्छ त समाचार हामी आँखा छोपेर बस्छौँ त यस्ता घटना त हुन्छ त समाजमा यो हाम्रो समुदाय पनि घटना घटे एउटा प्रतिनिधिमूलक घटनालाई अध्यक्षले केमा जोड्नु भएको उहाँले उजुरी कति दिनुभएको छ कति सङ्ख्यामा हो उहाँले जोड्नु भएको कुरा के हो भने कति उजुरी दिनुभएको छ म यहाँ मलाई यहाँ बुझाउँ एउटा विद्यालय विशेषको कुरा दुईटा विद्यालय विशेषको कुरा भयो कि मैले तपाईँलाई के भन्न खोजेँ भने कतिपय कुरा हामीले के जोड्न खोजेको भने अहिले जे इस्युजहरू आए तिनलाई सेटल गर्नुपर्छ हामी जहाँ आइपुग्यौँ त्यसलाई पनि म्यानेज गर्नुपर्छ अभिभावकले आजसम्म जुन कोअपरेसन गर्नुभयो त्यहाँ पनि धन्यवाद दिनुपर्छ अब अगाडि हिँड्ने बाटोमा पनि हामी सहकार्य गरेर जानुपर्छ कुनै बालबालिका पनि पढाइबाट वञ्चित हुनुहुँदैन त्यसमा आर्थिक कुराहरू जोडिएर बालबालिकाको पढाइ चाहिँ अवरुद्ध हुनुहुँदैन भन्ने मेरो मान्यता हो। यो त मान्यता हो आदर्शको कुरा भयो यो त भन्ने न कुरा हो भने जस्तो हो क्या भन्ने नै कुरा भयो के कहाँ भयो त सर मैले भनेको तथ्य र तथ्याङ्क म तपाईँलाई अध्यक्षले भनेको विषयसँग हामी अलि यसो गरौँ अलि व्यावहारिक छलफल गरौँ कि मैले भनेको एउटा अहिले हामीले समय एउटा विद्यालय एउटा विशेषमा यो समय व्यतीत गऱ्यौँ भने हामीले आम दर्शकहरूलाई बुझाउन खोजेको म्यासेज बुझाउन सक्दैनौँ। मेरो अनुरोध कहाँनिर हो भने विद्यालयमा विविधता छ 5 वर्गका विद्यालय छ डाइभर्सिटी मानियो हो त्यो डाइभर्सिटीभित्र सुन्नु न डाइभर्सिटी छ भन्ने बित्तिकै के हुन्छ भने त्यसका आफ्ना प्रक्रियाहरूले गर्दा त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमका आफ्ना चाहिँ च्यानलहरूले गर्दा पनि समस्या हुन्छ क्या कतिपय विद्यालयले आफै शुल्क निर्धारण गर्न पाउने कानुनी प्रावधान छ मेरो विद्यालयले आफूले गर्दैन मेरो विद्यालयले चाहिँ महानगरको शिक्षा समितिले निर्धारण गरेको शुल्क लागू गर्छ भने त्यहाँ त फरक छ त। अब ढुङ्गानजी यो अब शिक्षाभित्रको अँध्यारोपनको विषयमा बहस गर्न पनि लज्जा लागिरहेछ आम सञ्चार माध्यम मार्फत नहुनुपर्ने विषय हामी बहस गरिरहेका छौँ। उहाँले भन्नुभयो शिक्षकलाई घृणा गर्ने अवस्था आउनुपर्ने इमोसनल ब्ल्याकमेल गर्ने एउटा केन्द्र हो जस्तो खालको शब्द पनि प्रयोग गर्नु पनि उहाँले एक हिसाबले सोचौँ है जो कर्मचारी शिक्षक छन् तपाईँको विद्यालय अपवाद अथवा जसले दिए तिनीहरू अपवाद भए 40% भए पनि पुर्याएर खाउँ त दामासही चलाउँ त सबै त तपाईँको जस्तो भइदिएको भए यहाँ समस्या नै हुने थिएन यो विषय आउने थिएन। दाता अभिभावक 6 महिनादेखि घरभित्र छ उसको आर्थिक गतिविधि चलायमान छैन ऊ थुनेर बसेको छ उसले कसरी तिर्ने त्यही समस्या छ। त्यही स्कुलमा काम गरे बापत उसको बनिबुतो चल्थ्यो भने त्यो शिक्षक पनि अहिले प्रताडित छ सञ्चालक त अब त्यो व्यवसाय भनौँ पेसा भनौँ सबै थोक त्यही थियो त्यो पनि ठप्पै प्रायः छ। अर्थात् बाँचौँ र बचाउँ अघि तपाईँले भनेको अवस्थामा हो तर प्रताडना सञ्चालकहरूका तर्फबाट के भयो शिक्षकले तलब पाएन अभिभावकलाई पिरोलियो बालबालिका विद्यार्थीलाई मनोवैज्ञानिक त्रास त्यहाँ पारियो अनि यसको जस अथवा अबजस लिने कि नलिने त यसलाई सेटल गर्ने कि नगर्ने किन नगर्ने गर्नु परिहाल्यो नि यसो हो राम्रा कुराको जस पनि लिनु पर्यो अपजस पनि लिनु पर्यो त्यो नेतृत्वमा बसेपछि शिक्षकलाई तलब खोइ त्यो अभिभावकलाई सुन्नु न आज अहिले फेरि हामी घुमाइफिराइ कहाँ पुग्यौँ भने नि हामी के भन्यो भने कसरी यो दृश्यमा मैले देखिराखेको छु पछिल्लो समय भनेदेखि एउटा सर्टेन संस्था खास यो प्राइभेट सेक्टरको पनि स्कुल चाहिँ सबभन्दा बदमास हो भन्ने किसिमले मिडियाहरूमा चर्चा भयो क्या सर म तपाईँलाई होइन स्कुलले गर्यो तपाईँलाई म अहिले उदाहरण दिन्छु मसँग 2 दर्जन मिडिया हाउसको चाहिँ मान्छेहरू निकालेको उदाहरण छ त्यहाँ तलब नदिएको 5 महिनादेखि मसँग उदाहरण छ अनि त्यो त्यसको चाहिँ चर्चा हुँदैन हामीलाई मात्र खेद्ने कुरा हो र भनेको त्यस कारणले कुरा कहाँनिर हुनु पर्यो भने संवेदनशील हुनु पर्यो होइन अहिलेको हाम्रो प्रश्न गर्ने ठाउँमा छौँ हाम्रो बस त विद्यालयको हो मिडियाको बस गर्दा गरौँला होइन मिडियाको बस होइन हामी ओपन गरौँ न हामी सबै कुरामा ओपन हुनु पर्यो मैले भन्नु खोजेको कुरा खाली चाहिँ विद्यालय शीर्षक बनाएर अनि त्यसलाई मात्रै ठोकिराख्ने हिजो अनलाइन क्लास गर्दा किन गरेको शुल्क लिन उठाउनको लागि गरेको यिनले चाहिँ यो कुरामा नजाउँ म त्यहाँ जान चाहन्छु शुल्क पनि चैत वैशाखदेखि तिरेको उहाँले भन्नुभयो के छ परिस्थिति त्यो त हामीलाई थाहा छ हामी काम गर्ने कर्मीहरूलाई थाहा छ हामी त्यो क्षेत्रमा गरिरहेको मान्छेहरूलाई थाहा छ उहाँहरू पैसा बुझाउने व्यक्तित्वहरू उहाँहरूलाई थाहा छ मेरो भनाइ कहाँनिर हो भने सर यो पेन्डामिक हो हामी सबै फँसिया छौँ हामी सबैजना अप्ठ्यारोमा छौँ केही छिटफुट घटनाहरू भए
म स्वीकार्छु छिटफुट घटनाहरू भए, विविध कारणले भए, विद्यालयसँगको चाहिँ तपाईँको चाहिँ मनमुटावका कारणले भए, हिजोको चाहिँ एउटा सहमतिका कारण चाहिँ त्यहाँ नमिल्दाका कुराहरूले भए, विद्यालयकै कतिपय चाहिँ तपाईँको चाहिँ नेतृत्वले एक प्रकारको अघि सरले भनेकै भाषामा दादागिरीको चाहिँ शैलीमा चाहिँ भए होइन, ती भए त्यहाँ त्यसलाई सेटल गर्ने हो, म्यानेज गर्ने हो। त्यो कुरा फेरि भोलि हुन नदिने हो। हामीले गर्ने नेतृत्वले गर्ने प्रतिबद्धता हो, हामी त्यसको व्यवस्थापन गर्छौँ। अब दोस्रो कुरा मैले कहाँनिर म तपाईँलाई जताउन खोजिरहेको छु, एक्सक्युज होइन, त्यस्तो हो, त्यस्ता घटना दोहोरिनु हुँदैन। त्यस्ता मान्छेलाई भोलि भेटेपछि हामीले कारबाही गर्ने लिस्ट बनाएर राखेको छौँ नि हामीले पनि। हामी त यो क्षेत्रको लिडरसिप हो। भोलि हामीले कति त्यस्ता कारबाहीको तपाईँहरूको सूचना परेको छ त्यो पनि भनिदिनु न, यो पनि एउटा पारदर्शी सुन्नु। अहिले हामीसँग लगभग तपाईँको 5-6वटा संस्थाहरूको उजुरी आएको छ, विविध प्रकारका उजुरी छन्। कस्ता विविध प्रकारका भनौँ, कहीँ चाहिँ अघि सरले भने जस्तो चाहिँ त्यो पनि तपाईँहरू कहाँ आइसकेको हो? हामी कहाँ पनि आएको छ, हामी कहाँ नै आएको छ, हामी पनि त्यसलाई हेरिराखेका छौँ होइन, त्यसको चाहिँ ब्याकग्राउन्ड पनि हेरिराखेका छौँ। कुरो बन्द होइन त, यो कुरालाई पनि हामी सेटल गर्छौँ। र दोस्रो कुरा हामीले चाहिँ अहिले गर्न खोजेको कुरा चाहिँ प्याप्सनले हामीले राख्न खोजेको विषय के हो भने, अब जो बचेको समय छ हामीसँग, यो 6 महिना, यसलाई सही ढङ्गले उपयोग गरौँ, यसलाई चाहिँ नि रिजल्ट ओरिएन्टेड बनाऊ। सबै विद्यार्थी अनलाइनमा पहुँचमा नहोलान्, सबै विद्यार्थी रेडियोमा नपुग्लान्, टेलिभिजनमा पनि नपुग्लान्, तिनलाई पनि म्यानेजमेन्ट गर्न के गर्ने, अब म त्यो पाटोमा तपाईलाई के जानुपर्छ भन्ने छ। म सुप्रभात भण्डारी तपाईँसँग आउँछु। अब गर्ने के त, बालबालिका त घरमा थुनेर बसेका छ। मानौँ कोही काठमाडौँमा कोठा भाडामा बस्छ, 2 जना मात्रै छन्, 1 जना बच्चा छ। विगतमा त स्कुल लाग्थ्यो, ऊ स्कुल जान्थ्यो। उनीहरूको 5-6 महिना यता अब कतिपय अत्यावश्यक कार्यालय छन् भने उनीहरू त्यहाँ जान चाहन्छन्, बच्चा घरमा छ, व्यवस्थापन गर्न पनि समस्या छ। अन्त पठाउँ भन्दा पनि यो महामारीको बेला अप्ठ्यारो छ। यावत विषयको व्यवस्थापनमा अभिभावकले के सोचेका छन्? बडो गम्भीर प्रश्न छ, उत्तर पनि जटिल छ। मैले टक्कै भन्न सक्दिनँ। किन सक्दिनँ त भन्दाखेरि विविधता छ त्यहाँभित्र, कस्ता खाले अभिभावकको समस्या छ। अहिले आफ्नो परिवारको लगेर आफ्नो बच्चाहरू छोड्ने अवस्था पनि छैन। परिवार भन्नाले आफ्नो घरभन्दा अर्को घरमा लगेर छोड्ने अवस्था पनि छैन। हामी त मनोवैज्ञानिक रूपमा त्रसित छौँ र सरकार पनि त्यही भन्छ। हामी त अहिले सामाजिक दूरी कायम गरेर बसेका छौँ होइन। त्यो दूरी कायम गर, मास्क लगाऊ भनेको चाहिँ त्यो गर्नै पर्छ। त्यो अवस्थामा कोसँग सङ्क्रमण छ छैन भन्ने कुरा छैन र हामी त्रस्त मानसिकताबाट गुज्रेको हुँदा हाम्रो परिवारका नै बच्चा लान सक्छौँ भनेपछि 2 जना मध्ये 1 जना बच्चा हेरेर घरमा बस्नुपर्ने हुन्छ। 2 जना कामकाजी हुनुहुन्छ भने काममै छोडेर बस्नुपर्ने अवस्था छ। त्यो अवस्थामा बच्चाको शिक्षण सिकाइ पनि उत्तिकै महत्त्वपूर्ण छ। फेरि पुस्ताको कुरा छ। अर्को तपाईँले बडो गम्भीर प्रश्न गर्नुभएको छ। त्यो गर्दाखेरि के भने WHO 2 वर्षसम्म यो जान्छ भन्छ। हामीसँग भ्याक्सिन र औषधि छैन। हामी जीवन सहज पनि गराउनु पर्छ, बाँच्नु पनि छ, सुरक्षित तवरले। त्यो सबै कुरा एक ठाउँमा राखेर हेर्दाखेरि बडो कठिन छ अभिभावकहरूको लागि। र अनि त्यो स्कुल पठाउन पाए हुन्थ्यो भन्ने चाहना त छ, तर स्कुल त सरकारले नखोला भनेको छ। नखोला भन्नुको पछाडि कारण छ, किन भन्दाखेरि सङ्क्रमण जोखिम छ भनेर। अब गरिदिनु पर्थ्यो के भनेदेखि सरकारले पनि, अब हामी निजी विद्यालयको मात्र कुरा नगरौँ, टोटल तपाईँले भन्नुभएको 76 लाख नेपालको विद्यार्थी, 1 देखि 10 सम्मका विद्यार्थी वा अर्को 6 लाख 12 क्लाससम्म पढ्ने विद्यार्थीसम्म जोडेर अथवा युनिभर्सिटी पनि जोड्ने हो भने सङ्क्रमण नभएका विद्यालय, सङ्क्रमण नभएका स्थान, जोनहरू पहिचान गरेर सरकारले नै भनेको त्यो ठाउँहरूमा चाहिँ पढाइ दिन सुरु गर्नुपर्ने भौतिक रूपमा। फेरि अनलाइन कक्षा के रहेछ भने सरकारकै स्टडीले के भन्छ भने अनलाइन कक्षा पनि प्रभावकारी छैन। ल यो विषय बराले मैले अहिले हजुरलाई सोधेको चाहिँ जो मर्कामा छन् अथवा नगइ नहुने काममा पनि छ, घरमा सन्तान छ, उसलाई छोड्ने अवस्था छ, यो कुराको व्यवस्थापकीय पाटोको विषयमा तपाईँहरू त लिडर्स अर्गनाइजेसन हो नि, यसका लागि तपाईँहरूले केही छलफल हामीले सरकारलाई यो पनि भन्यौँ। अब के गर्न सकिएला भने हेर्नुहोस्, एकजना सानो बच्चा छ भने त आमा बुवामध्ये एकजना बस्नै पर्छ। अलिकति हुर्केका बच्चा छन् भने तहगत रूपमा पनि हामीले विचार गर्छौँ। त्यस्ता छन् भने उहाँहरूलाई अलिक छुट्टै काउन्सिलिङ गरेर घरमा राख्ने हो भने सरकारले राष्ट्रिय स्वयंसेवक परिचालन गर्नुपर्छ। हेर्नुहोस्, यदि स्कुलमा नपठाउने हो भने राष्ट्रिय स्वयंसेवक कस्तो, 12 कक्षा दिएर बसेका, युनिभर्सिटी दिएर बसेका विद्यार्थीहरूलाई सरकारले अहिले एकातिर के भन्छ भने स्वयंसेवक शिक्षकको लागि मात्र सरकारले पैसा 2 अर्ब 23 करोड पैसा छुट्याएको छ। स्वयंसेवक चाहिँ त्यस्ता विद्यार्थीलाई राख्यो भने बच्चाहरूलाई रेखदेख गर्ने अथवा सामान्य शिक्षणसँग जोड्नलाई उहाँहरूलाई काउन्सिलिङ गरेर घर घरसम्म पुऱ्याएर अथवा घर 2-3 वटा घरलाई एक ठाउँमा क्लस्टर बनाएर राखेर त्यो गर्नु, त्यो परिचालन गर्न त्यस्तो म्यान पावर छलफलै आएन त्यो विषय त, त्यो गर्नु पर्यो।
त्यो नगर्ने हो भने त तपाईँको कहिले समस्याको समाधानै भएन नि। हामी भौतिक भने चाहिँ भौतिक जान सकेन भने के गर्ने? मैले वा तपाईँले भन्नुभयो बजेट पनि छुट्यायो, स्वयंसेवक शिक्षकको मात्र तपाईँलाई म 19 अर्बको बजेट बताइदिन्छु सरकारको। 43 जिल्लामा खाजाको लागि 7 अर्ब 52 करोड छ पैसा। यो बजेट वक्तव्य 2077 हेर्नु होला। स्वयंसेवक परिचालनको लागि 2 अर्ब 23 करोड छ। यो सेनिटरी प्याड छोरीहरूलाई वितरण गर्नका लागि 1 अर्ब 82 करोड छ। राष्ट्रपति शैक्षिक सुधारको लागि 6 अर्ब छ। छात्रवृत्ति कार्यक्रममा 2 अर्ब 70 करोड छ। यो पैसा चैत महिनादेखि अहिलेसम्म पोहोरको पनि मानौँ गर्दाखेरि खर्च भएको छैन 6 महिनाको। यो हामीले कहाँ जोड भन्यौँ भने स्वयंसेवक पनि खर्च गर्नुहोस्। अहिले अनलाइनमा जोड्ने हो भने रेडियो नभएका परिवारहरू छन् घरमा, तपाईँ इन्टरनेटको पहुँच छैन, इन्टरनेटको सुविधा डाटा किनेर विद्यार्थीले पढ्ने हो र? आम्बुवाली गर्न सक्नुहुन्छ? उहाँले भने जस्तो 2-4 जना सम्भ्रान्त भनेर देश चल्छ। यो मुलुकमा गरिबीको रेखा कति प्रतिशत मान्छेहरू गरिबीको रुखमा छन्, ह्यान्ड टु माउथ भएर चाहिँ खान नपाएर बसेको अवस्था अथवा गरिबी पछौटे भनेर बस्नुभएको अभिभावक छ। उहाँका बच्चालाई जोड्नलाई त तपाईँको इन्टरनेट फ्री गरिदिनु पऱ्यो, डिभाइस दिनु पऱ्यो। यो 19 अर्बमध्ये सर्टेन पैसा रकमान्तर गरेर सरकारलाई लायबिलिटी दायित्व पनि थोरै छैन। म सामान्य हिसाबमा पनि हेर्दाखेरि यो पैसामध्ये आधा पैसा मात्र डिभाइस उपकरणमा तपाईँको यो मोबाइल चाहिँ स्मार्ट मोबाइल मात्र बाँड्दै पनि हुन्छ। पढ्न पाउनुहुन्छ, उहाँहरूले पढ्न पाउनुहुन्छ, एक्सेस हुन्छ शिक्षा उसमा, अनि पो छलफलको सार्थकता हुन्छ। पढ भनेर हुन्छ, खाऊ मात्र भनेर हुन्छ, खानेकुरा सामग्री चाहिएन, पढ्नलाई सामग्री चाहिएन, पढ्नलाई हुनेले त गर्नु होला। ल कति प्रतिशत मान्छे हुनुहुन्छ? अहिले जम्मा 8 लाख 9 लाख मान्छेसँग मात्र इन्टरनेटको पहुँच छ भनिएको छ। 76 लाख विद्यार्थी हुनुहुन्छ। 90 लाखकै विद्यार्थीको कुरा गर्ने कहाँबाट ल्याउने? हाम्रा टावरहरू त्यस्तै छन्, पहाड भूगोल छ। हामीले सहर बजारको मात्र कुरा गर्ने हो र? मुलुकमा 2 अर्ब 75 करोड जनसङ्ख्या त छन् नि, तिनका सन्तानमा करोडौँ विद्यार्थीहरू त हुनुहुन्छ नि। अहिले 90 लाख त हामीले यहीँ ल्यायौँ नि। 90 लाख विद्यार्थीका कुरा गरे होइन, 90 लाख भन्ने भविष्य होइन, तिनका लागि गर्नु परेन। जोखिम छ भने जोखिम न्यूनीकरण गर्दै उनीहरूलाई शिक्षामा कसरी पहुँचमा ल्याउने, भोलिको भविष्य कसरी जोड्ने भन्ने कुरामा छलफल गर्दैछ भने सरकारले गर्नु परेन त्यो कुरा गर्नु पऱ्यो, अनि मात्र छलफलको सार्थकता हुन्छ। अब यहाँ मैले सुरुमा राखेको प्रश्नमा फर्किनुपर्ने हो। त्यो विषय अलिकति भावनात्मक रूपमा पनि, तर यथार्थ त्यहाँ थियो, हामी त्यता बगेका थियौँ। सरकारले बाटो खोलिदियो, फी ल्याऊ, अनलाइनको फी पनि वैकल्पिक शिक्षण सिकाइको भनेर। फेरि तपाईँले बिचमा जवाफ दिँदै गर्दा भनिदिनु त्यो वैशाखदेखि तिरेका छन्, चैतदेखि तिरेका छन्, तपाईँ कुरा गर्नुहुन्छ भन्नुभयो। यो त सरकारले वैधानिक रूपमा खोलिदियो। कतिले तिरेका छन्, नलिने स्कुलहरू तिर्ने कति कसरी? सरकारले त स्थानीय तहलाई फेरि थाप्लोमा हालिदियो। जुन संविधानले व्यवस्था गरेका थियो उहिलेै, यो बेला अब सम्हाल्न नसकेपछि स्थानीय तहलाई जिम्मा लगाइदिएको अवस्था छ होइन। स्थानीय तहले स्वीकृत गरेको शुल्क बमोजिम लिनु भन्यो। अब यो बिचमा अभिभावकले कति पैसा तिरे, अब तिर्दा के एउटा मापदण्ड हुनसक्छ क्याल्कुलेसन, ताकि त्यसले अभिभावक पनि बस्ने, शिक्षक या विद्यालय सञ्चालकहरूको कस्ट पनि उठ्ने अवस्था। यहाँ त अब नाफाको कुरा छैन नि त, उनीहरू पनि बस्ने, आफू पनि बाँच्ने अवस्थाको के हुन्छ क्याल्कुलेसन भन्नुहोस् त? योभन्दा अगाडि पनि कस्टिङ गर्ने मेकानिजम थियो। शिक्षा नियमावलीको 145 150सम्म पढ्नु हो भने कस्टिङ मेकानिजम छ। जिल्लामा अधिकार थियो, जिल्लाको सट्टा अहिले जिल्ला भनिएन, जिल्ला मुनिको नगरपालिका गाउँपालिकालाई त्यो अधिकार हस्तान्तरण भइसकेको अवस्था छ। सरकारले पछिल्लोचोटि पेन्डेमिकमा शिक्षा मन्त्रालयले राम्रो गर्यो गल्ती गर्यो मलाई थाहा छैन, उसले पैसा नउठाऊ भन्थ्यो, रोकिदियो होइन, अथवा उसले शिक्षण सिकाइलाई पनि रोक्यो र खालि असारमा मात्र सहजीकरणको कुरा गर्यो। त्यति हुँदै पनि कतिपय विद्यालयहरू चलिरहेका थिए। त्यो असारमा घोषणा हुनुभन्दा अगाडि पनि विद्यालय चलेका थिए, अनलाइन धेरै सीमित थिए विद्यालयहरू। त्यो अवस्थामा स्थानीय निकायले के गर्नुपर्छ भने आफ्नो भूगोल परिस्थितिको आधारमा आफ्ना मातहतमा रहेका विद्यालयहरूको शुल्क अनलाइन लागत कति लाग्छ भनेर रिकस्टिङ गर्नु पर्यो, इस्टिमेट गर्नु पर्यो। वैज्ञानिक विधि त्यो हुन्छ, न्यायोचित पनि त्यो हुन्छ। त्यसमा अब प्राइभेट सेक्टरको साथीहरू पनि बस्नु पर्यो, सञ्चालकहरू, अभिभावकको प्रतिनिधि, शिक्षकको प्रतिनिधि र एक्सपर्ट बसेर हिसाब निकालौँ न अनलाइनको लागत कति हुन्छ। 1 पिरियड के हुन सक्ला, 4 पिरियड हुन सक्ला, तपाईँ पनि एउटा भने तपाईँ फर्मुलै बताइदिए त। यी सरोकारवाला मान्छेहरू बसौँ, उहाँहरूले लागतको प्रस्ताव गर्ने हो, उहाँहरूले आफ्नै स्कुलमा पनि लागतको प्रस्ताव गर्न सक्नु, तर त्यहाँ इमान्दारीपन हुनु जरुरी छ। इमान्दारीपन भने के भने स्कुलको सञ्चालकले बनाउनु भएको सञ्चालक समिति, व्यवस्थापन समितिमा अभिभावकको प्रतिनिधि, रियल प्रतिनिधि अभिभावकको, शिक्षकहरूको प्रतिनिधित्व भएको संस्थाले त्यहाँ पनि वर्कआउट गरेर ल्याउने प्रावधान छ हाम्रो कानुनमा। त्यो प्रस्ताव आउनु पर्यो। त्यो प्रस्तावको लागि सिलिङ आफ्नो, जस्तो मानिलिनुहोस् अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेका विद्यालयहरूको कति छ, त्यो विद्यालयहरूको लागि एउटा शुल्कको सीमा, सिलिङ, सङ्क्रमणकालीन शुल्क हेर्नुहोस् है, पेन्डेमिक कस्तो है, त्यसको निमित्त वर्कआउट गर्नु पर्यो। कस्तो भने चाहिँ अब कति ट्याक्कै मैले भन्न मिल्दैन भने अहिले तिरिरहेको शिक्षण शुल्कको आधा हुनसक्छ होला भन्ठान्छु म। छलफल गरौँ न,
छलफल गरी त आउँदैन कसैले मासिक 1 लाख तिरेको थियो भने 50,000 तिर्ने अब भयो। 1 लाखको कुरा त कति 10,000 तिरेको थियो भने 5,000 एभरेजमा तिरेको छ भने 2,500 होला। त्यसरी हेर्नुहोस् न, भनेपछि 2500 सम्म मासिक तिर्ने होला भने यो त मैले छलफल तपाईँले सोध्नु मैले छलफल भने टक्कै अहिले एन्सर निस्किँदैन। यो त कस्टिङ गर्ने वैज्ञानिक विधि निकाल्ने भनेको त म्याथमेटिकल क्यालकुलेसन होइन, गर्ने यो लागत गर्ने होइन तपाईँ अभिभावकको नेता भएको हिसाबले, तपाईँ एउटा अभिभावक भएको हिसाबले चैत्र वैशाखदेखि अभिभावकले पैसा तिरे भनिसकेपछि त अनुमान त अब आउला नि त, के आउँछ? त्यही त भने त्यो पनि भने साथसाथै तिरेको कुरा त सरकारले अहिले शैक्षिक सत्रमा गणना गर्यो नि त। शैक्षिक सत्र भनेको 12 महिना हुन्छ, 12 महिनामा 13 महिना अभिभावकले पैसा तिर्दैनन्, तिर्नु पनि हुन्न, त्यो भने अपराध हुन्छ। गणना गर्न खोज्यो हामी त्यसलाई स्वीकार्छौँ, राम्रो हो कुरा। यदि पढाइरहेको छ भने त पहिला तिरिरहेको शुल्कको आधारमा नि पढाइरहेको त पढाइ गणना हुने भयो नि त, त्यो एउटा राम्रो पक्ष पनि छ त्यहाँ, पढाइ गणना हुने भयो भनेपछि पहिलाको पढाइलाई पनि मान्यता, शिक्षण सिकाइलाई मान्यता दिँदै मूल्याङ्कन गर्दै अगाडि बढ्ने हो भने 10 महिना 11 महिनामा कसैले 10 महिनामा सिद्ध्याउला। अहिलेको हाम्रो भाषामा यही शैक्षिक सत्रमा सकिएला, नभए अर्को जेठ पुग्ला। त्यो त टोटालिटीमा 2-4वटा स्कुलले मात्र गरेर पनि हुन्न। 5 लाख विद्यार्थीले पढे, बाँकी तपाईँको 71 लाखले पढ्न पाएन भने त आउँदैन नि, शैक्षिक सत्र मानिँदैन, मान्दैनन्, कसैले पनि मान्दैन। त्यो शैक्षिक सत्र गणना गर्ने लाइनलाई बाटो खुलेको छ, राम्रो छ, कस्टिङ साह्रै छ है, यो पीडादायी पनि छ कुराहरू। अहिले महामारीमा बाँच्न र बचाउन जसरी सञ्चालकलाई गाह्रो छ, सञ्चालक अभिभावक भएर सोध्ने पनि अभिभावक भएर सोचौँ न, त्यो गाह्रो छ। त्यसरी त्यो उपाय भयो भने छलफल गर्नुपर्छ, त्यो वैज्ञानिक हुन्छ, विधिसम्मत हुन्छ, न्यायोचित हुन्छ, त्यहाँ इमान्दारी पनि हुन्छ जरुरी छ। तर त्यो लागू हुनुपर्छ, फेरि लागू गर्ने स्थानीय सरकारले चाहिँ त्यो पर्सनालिटी हुनु पर्यो। त्यो विद्यालयसँग त्यो नेपालमा एउटा उखान छ, गरुडसँग सर्प लुडिल्किने भन्छन् के, त्यस्तो हुनुहुन्न, स्ट्यान्ड लिएर बस्न सक्नुपर्छ। त्यो स्कुललाई जोगाउनु पनि पर्छ, स्कुललाई जोगाउनु पनि पर्छ, स्कुलका विकृतिहरूको विरुद्ध लड्न पनि सक्नुपर्छ। शैक्षिक सत्र गणना गरेर पैसा तिर्नुपर्ने त सरकारले बाटो खुलायो, त्यो सैद्धान्तिक कुरा हो। सैद्धान्तिक पनि बाटो खुलायो, किनकि रोकेको थियो चैदेखि त। समीक्षाको विषय त्यहाँ रोकेको थियो, व्यवहारमा रोकेको थिएन भनेर मैले तपाईँलाई भनि नि रोकेको थिएन भनेर। भएको कुरा किन लुकाउनु पऱ्यो र हामीलाई? भएको व्यवहार थोरै विद्यालयमा त्यो थियो होला, भएको कुरा हो भनौँ न, हामी स्वीकारौँ न, भएकै छ। ल ठिक छ, वैधानिक रूपमा सरकारले चाहिँ त्यो खोल्यो, बाटो खोल्यो। अब त्यो पैसा चाहिँ हजुर 76-90 लाख जति विद्यार्थी सबैले तिर्ने कि जसले पढ्छन् त्यसले मात्रै तिर्ने? त्यो 26-27 लाख, अहिले 16-17 लाखको आँकडा अथवा 20-22 लाखको आँकडा जति निजी विद्यालयमा छ त्यहाँ हो। सरकारी विद्यालयले नि शुल्क लिन्छन्, विगतमा लिन्थे, हामीले उठाउँथेनौँ यो कुरा, उठाउन सक्थेनौँ। यो निजी विद्यालयका मात्र 20 लाख हाराहारी विद्यार्थीको कुरा गर्नुहोस्, विद्यार्थीका हातमा ती सबैले तिर्ने हो? ए सर, अभिभावकले निःशुल्क माग्या हो र? म तपाईँलाई इमान्दारसँग यो फोरमबाट भन्छु, अभिभावकले निःशुल्क माग्या होइन, पैसा तिर्न खोज्या हो। ज्यादतीको पराकाष्ठा नाग्न भएन भने हो, वैज्ञानिक हुनु पर्यो, विधिसम्मत हुनु पर्यो, न्यायोचित हुनु पर्यो भने हो। शुल्क निर्धारणको मापदण्ड र सरकारले तोकेको शुल्क त अभिभावकले तिर्न तयार हुनुहुन्छ। 10% छात्रवृत्ति दिनुपर्छ, त्यो पनि दिनु पर्यो। जो छात्रवृत्तिमा पढ्नु भएको छ उहाँलाई छात्रवृत्ति प्रदान गरि नै रहनु पर्यो। अझै पनि बाँकी ल नदिएर हुन्छ, हिजो दिएको छ अहिले दिनुपर्छ। 90 जनाले 100 जनाको पैसा तिर्ने हो, तपाईँलाई बताइन्छ, आउनुहोस् न हिसाब गरौँ, म बताइदिन्छु नि। हस्, अहिले तिर्ने पनि त्यसरी तिर्ने। तपाईँसँग आए कति विद्यार्थी पढिरहेछन् यो निजी क्षेत्रमा? अब हामीसँगको तथ्याङ्क हेर्दाखेरि पूर्व प्राथमिकदेखि 12 कक्षासम्म झन्नै 31 लाख विद्यार्थी, विद्यालय शिक्षा भनौँ न, विद्यालय शिक्षा 31 लाख, 30 लाख 31 लाख हाराहारी। अब यो जुन विकल्प सहितको शिक्षण तपाईँहरूले सुरु गर्नुभयो, त्यसमा ती सबै आँटेका छन्? अहिले अब यसलाई यसरी बुझौँ, अनलाइन भनेर जुन हामीले प्रोग्रामलाई अलि बढी ब्रान्डिङ गरिरहेका छौँ, अहिले बजारमा बोलिने भाषा छ, त्यसमा त सबैको पहुँच छैन नै। कति जतिको छ त्यसमा? हामीले हेर्दाखेरि त्यस्तै हाराहारी, अलि 50 पनि पुग्दैन, अझ पुग्दैन, अलि पुग्दैन, 40% को हाराहारीमा छ। 40% चाहिँ अनलाइनमै छ, अहिले भइ नै रहेछ। 12 लाख हाराहारी, 12-13 लाख हाराहारी छ। अब हामीले अर्को चाहिँ के गर्यो, यसबाट हामीले के एउटा सर्वे पनि निकालेको थियौँ कि हामीले टेलिभिजनको जुन प्रोग्राम चलायौँ नि, त्यो टेलिभिजनको प्रोग्राम हाम्रो इङ्ग्लिस मिडियममा चल्ने भएको हुनाले सामुदायिक विद्यालयका लाखौँ विद्यार्थीहरू त्यो हामीसँग जोडिनु भएको पनि तथ्य हामीसँग आयो क्या। इङ्ग्लिस मिडियममा पढाइ हुन्छ सामुदायिक विद्यालयमा, इङ्ग्लिस मिडियममा त सामुदायिक विद्यालयको त सरकारले त जुन टेलिभिजन प्रोग्राम चलाएको थियो इङ्ग्लिस मिडियम थिएन, ती विद्यार्थी हामीसँग जोडिएका थिए। हामीले के हेरिराखेका छौँ भने लगभग लिमिटेसन त्यहाँ बााउन्ड्री भएन, सिकाउने जोसँग जताबाट पनि सिक्न सक्यो, सिकाउनु पर्छ। यसमा के हो भने हाम्रो कन्सर्न, मेरो एउटा पर्सनल कन्सर्न पनि हो, एउटा प्याप्सनको लिडरको हिसाबले पनि कन्सर्न के हो भने सबै बालबालिकाले पहुँचका आधारमा पढ्न पाउनुपर्छ, जहाँ सहज हुन्छ त्यहीँ, जहाँ जे छ उपलब्धता, लिमिटेसन नहोस्। टेलिफोन पनि एउटा साधन हुनसक्छ। आजभोलि फेसबुक त 92%ले चलाउँछन् भनेर आएको थियो सर्वे नै, त्यो पनि हुनसक्छ होइन, सोसियल मिडिया पनि हुनसक्छ, हुनसक्दो रहेछ। मैले चितवनको एउटा मन्टेश्वरी स्कुललाई यो विषयमा इन्करेज गरेको थिएँ,
उहाँले त्यो काम गर्नुभयो, गजब राम्रोसँगले तपाईँको अहिले उहाँले काम गरिरहनु भएको छ हेर्नुहोस् है। अब हामीले पनि हाम्रै विद्यालयमा पनि त्यो हेऱ्यौँ, सम्भव छैन भनेर भनिएको विषय बडो राम्रोसँग सम्भव भएको छ होइन। त्यस कारणले के हो भने जे जसरी हुनसक्छ हामीले यसरी पनि हेर्नु पर्यो। अहिले हाम्रो 753वटा पालिकामध्ये सहर उन्मुख कति, इन्टरनेटको पहुँच भएका कति, स्मार्टफोनको स्थिति के होइन, टेलिफोनको एक्सेस के, रेडियोको एक्सेस के, यो सबै डेटाका आधारमा हामीले फेरि त्यहाँ कार्यविधिमा छ पनि कसको पहुँच के भन्ने हिसाबले सबैलाई नै समेटेको भन्ने पर्छ। के एकाध छुट्न सक्ने सम्भावना छ, तर हाम्रो उद्देश्य के हो भने सबैलाई जोड्ने, जसरी जोड्न सकिन्छ जोड्ने। अन्तिममा केही उपाय लागेन भने ब्लग बनाएर, अघि सरले पनि भन्नुभएको थियो, ब्लग बनाएर 30 जना बच्चालाई तपाईँले हेर्ने भने एकजना टिचरलाई जिम्मा लगाएर भए पनि त्यो बच्चाको शैक्षिक वर्ष खेर जानु। ओके, शैक्षिक सत्र खेर नजाने यो पवित्र उद्देश्य छ। कुरा के आएछ भन्दा अब हजुर फीको कुरा आयो। अब यो त फेरि गर्नु पनि पर्यो। हजुर हो, फी लिने कसरी त? अब त्यो 31 लाखबाटै फी लिन्छ कि हजुर जो त्यसमा समेटिए तिनीबाट मात्रै लिन्छ? यसमा फी शुल्कको यहाँ गुनासो के आयो भने एकाधको अब यो फेरि यताउता गर्छ, नियतकै कुरा ल्याउँछ, नभन्नु होला। अब मानिसहरू त तपाईँको मैले बुझिसकेँ। मलाई आउँदा आउँदै एकजना चाहिँ नि मिडियामा काम गर्ने अभिभावक, मिडियाकर्मी अभिभावकले मलाई बाटामा कुरा गर्नुभएको थियो। सर बच्चा गाउँमा छ, अब स्कुल चाहिँ नि अब असोजबाट त लाग्ने भयो, पढाइ सुरु हुने भयो, त्यो बच्चालाई ल्याएर यहाँ राख्न सक्ने अवस्था छैन, बच्चाको पढाइ छुट्ने भयो। मेरो बच्चा अहिले 1 मा छ, अर्को वर्ष त्यो 78 मा 2 मा जान्छ कि जाँदैन भन्न मलाई सोध्नु भयो। त्यति मात्रै तपाईँलाई त्यो सोध्नु भएको छ? ठ्याक्कै एन्टी करेन्ट अनि म त्यो पनि भन्छु, त्यो सँगसँगै होइन त्यहाँ छ, म भन्ने मैसँग छ त्यसको। त्यस पछाडि जान सक्छ कि सक्दैन, अनि मेरो बच्चा त्यो नपढेको समयको मैले शुल्क तिर्नुपर्छ कि पर्दैन, म भनिरहेको छु। अब हामीसँग त यहाँ के आयो भने नि कुरा सर, मेरो तनहुँतिर बच्चा बच्ची र श्रीमती उता जानुभएको छ, म यहाँ छु, चैतदेखि नि पढाइसके बोर्डिङहरूले त। तपाईँ अनलाइनमा पुग्नुहोस् या नपुग्नुहोस् मतलब होइन, हामीले सुरु गरेका छौँ, तपाईँले फी तिर्नुपर्छ। तिर्नुपर्छ मात्र होइन, 2 महिनाको फी यसरी तिरेको भनेर यहाँ बिलै मलाई आएको छ। हेर्नुहोस् है, केही विद्यालयले गरेको प्रतिनिधि उदाहरण हो यो हो। अब यहाँभित्र को पीडा पनि छ, अर्कोतिर त्यो स्कुलहरूको बाध्यता पनि होला। अब यो के गर्ने? यसको म्यानेजमेन्ट सजिलै छ। के छ? अघि सुप्रभात सरले भन्नुभएको छ, यो कोभिड टाइम हो, कोभिडको पिरियड हो है। मैले चाहिँ धेरै साथीहरूलाई पनि यो भनेको छु, अहिले हामीले अप्ठ्यारो परिस्थिति भएको हुनाले सहज ढङ्गले सोच्नु हुँदैन। पढ्दै नपढेको तिर्ने कि नतिर्ने असहज परिस्थिति हो। असहज परिस्थितिमा दुईटा कुरा छ यसमा, पढ्दै नपढ्ने, कार्यक्रममा जोडिँदै नजोडिँदै, म अर्को वर्ष चाहिँ तपाईँको म कार्यक्रममा जोडिन्छु, अर्को वर्ष जुन क्लासमा मैले पढ्नुपर्ने त्यहीँ पढ्छु भने त अब किन पैसा लिनु पर्ला? तर त्यो अभिभावकलाई 2 मा पनि पुर्याउनु छ एकछिन। हो, अब यो त कहाँ हुन्छ त हजुर? त्यो 2 मा पनि जानु छ, पैसा पनि तिर्दिनँ, मलाई सर्टिफिकेट पनि चाहियो जस्तो हुँदैन, सर्टिफिकेट दिनु पनि हुँदैन, त्यसरी दिनु पनि हुँदैन। कम्तीमा मैले व्यापार पनि फस्टाउला नि फेरि, त्यो हुनु हुँदैन। यहाँ त इमानको कुरा त्यहाँ पनि इमान राख्दैन भने हजुर त्यो टिक्दैन बजारमा। हेर्नुहोस् त्यो टिक्दैन। हेर्नुहोस् यो त मार्केट भनेको आजको दिनमा त यस्तो ट्रान्सपेरेन्ट हो, सिसाको घर हो, छ्याङ्ग देखिन्छ कसले के गरिरहेको छ। एकछिन चाहिँ एक हिसाबले नि त्यहाँभित्र अब यो मैले उठाउन तपाईँले उठाइहाल्नुभयो, मैले अन्तिमतिर त्यो विषय उठाउन खोजेको थिएँ, तपाईँले यहीँ बिचमा उठाइदिनु भयो, म त्यसलाई पनि उठान गरिहाल्छु। शैक्षिक सत्र सकिने अब हाम्रो यो चैतमै सकिनु पर्थ्यो, वैशाख जेठदेखि त नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो। असोजबाट अब सरकारले नयाँ शैक्षिक सत्र सुरु गर्ने नि भनेको छ। भदौ अन्तिममा अब यो समयमा सर्टिफिकेटको व्यापार हुन्छ कि हुन्न? त्यस्तो हुँदैन, त्यस्तो हुन सकिन्छ, त्यो त्यस्तो कन्ट्रोल हुन्छ। यसो छ, समाजले हरेक एक्टिभिटिजहरूलाई, गतिविधिहरूलाई बडो नजिकबाट निहालिरहेको छ। मैले भने नि एकछिन मैले यसलाई छोपेँ भने एकछिनलाई छोप्न सक्छु, सत्य चाहिँ केही समयपछि प्रकाशित हुन्छ, बाहिर आउँछ। नहोस् त्यो सर्टिफिकेट हुँदैन। सुन्नु न, शिक्षामा लागेको कोही पनि मान्छेले त्यो गर्दैन, नम्बर 1। नम्बर 2, अभिभावकलाई जबरजस्ती विद्यार्थीलाई जबरजस्ती गर्नु हुँदैन। नम्बर 3, न्यायोचित ढङ्गले शुल्क लिनुपर्छ। अभिभावकको पनि परिस्थितिलाई बुझ्न जरुरी छ, विद्यालय पनि बाँच्न जरुरी छ। विद्यालयभित्रको त्यो शिक्षक कर्मचारी जो अहोरात्र त्यहाँ जोडिएको छ, खटेको छ, उसलाई पनि बचाउनु पर्छ। हामीले यसरी अमुक ढङ्गले के बुझ्नु हुँदैन, विद्यालयको सञ्चालकलाई चाहिँ, संस्थापकलाई चाहिँ कोभिड लाग्दै लागेन,
त्यो त कहाँ भनेको छ होइन भनेको छैन हामी त्यसप्रति त एकदमै हामी क्लियर छौँ तर कसरी भन्न खोजेको मैले भने र आज मैले हिजो चाहिँ मेरो विद्यालयको फी चाहिँ 10,000 थियो टक्कै मलाई अहिले 10,000 ल्याऊ होइन हिजो मेरो एडमिसनको फी चाहिँ 15,000 थियो टक्कै 15,000 ल्याऊ भन्ने परिस्थिति त होइन नि त अब क्याल्कुलेसन फी कसरी हुन्छ जस्तो यो अनलाइनको यसमा अघि म सुप्रभात सरको एकदमै सहमत छु उहाँले जुन भन्नुभएको छ एउटा कुरा मलाई भनौँ लागेको थियो शुल्क भन्दा अगाडि अघि एउटा तपाईँले प्रश्न गर्नुभएको थियो यो बच्चा बच्चीको व्यवस्थापन के हुन्छ भनेर मलाई किन मलाई यो भन्न मन पर्यो भने मैले अभिभावकसँग भर्चुअल मिटिङ गरेका थिएँ मलाई दर्जनौँ अभिभावकले के भन्नुभयो भन्दाखेरि जुन चाहिँ क्लास 2 सम्मको बच्चाको पेरेन्ट्सले सर तपाईँको स्कुल यति बेला खाली छ शिक्षकहरू पनि घर घरमै हुनुहुन्छ भौतिक रूपले चाहिँ अहिले स्कुल खुल्ने सम्भावना पनि छैन तर तपाईँले सुरक्षित ढङ्गले एउटा कोठामा 4-5 जना केटाकेटी राख्ने गरी एउटा शिक्षक दिएर हाम्रा बालबच्चा चाहिँ त्यहाँ सुरक्षित ढङ्गले हामी अफिस गएको बेलामा हेर्न सक्ने वातावरण बन्छ भने बच्चाको सुरक्षा पनि हुने हामीले घरमा छोड्ने परिस्थिति बनेन श्रीमान श्रीमती काम गरिएन भने बाँचिन्न बरु हामी शुल्क पनि त्यसको बारेमा एक्स्ट्रा तिर्थ्यौँ शिक्षक कर्मचारी सहमत हुनुहुन्छ भने उहाँहरूले पनि केही खाने बाटो हुन्थ्यो सरहरूलाई पनि एउटा कार्यक्रम चाहिँ विद्यालयभित्र चल्थ्यो के हुन्छ होला भनेर प्रश्न गर्नुभयो क्या मैले एउटा थप्न खोजेको कुरा मान्छे अभिभावकले पनि विकल्प सोच्नु भएको छ क्या अभिभावकले किन विकल्प सोच्नु भएको छ भन्दाखेरि निजी विद्यालयमा पढाउने झन्नै 50% अभिभावकज्यूहरू त प्राइभेट स्कुलमा छोराछोरी पढाएर दुवैले काम गर्नुभएको छ दुईजनाले रोजीरोटीको अवस्था सिर्जना गर्नुभएको छ अलिकति यहाँ पैसा तिर्दिएपछि त्यहाँ आफूले काम गर्ने अवसर पाउनु भएको छ त्यसो हुनाले यो पाटोलाई पनि हामीले हेर्नुपर्छ अब दोस्रो पाटो चाहिँ शुल्कको विषयमा विवाद ल्याउनु हुँदैन म प्रष्ट छु म प्रष्ट ढङ्गले मैले चाहिँ के भनेको छु भने अघि अभिभावक जस्तो एउटा कुरा उहाँले अघि भन्नुभयो अब किन ढाक्नु पर्यो र गरेको काम भन्नुभयो उहाँले अहिलेसम्म चाहिँ के क्याल्कुलेसनले तिरेका थिए होइन यस्तो छ तपाईँलाई म एकदम प्रष्ट भनौँ म तपाईँलाई चाहिँ कस्तो भने के देखियो भने जति देशभरि चाहिँ अनलाइनमा चलेका बाहिर भ्याली बाहिर त्यसरी पैसा उठाए पनि छैन उपत्यकाभित्र हो उपत्यकाभित्रको पनि मोटामोटी 50वटा जति विद्यालय मैले अनुमान गर्दछु 50वटा जति होइन म फेरि हामी त डेटा पुरै विद्यालय भिजिट गर्न सक्छौँ 50वटा जतिले उठाएकोमा पनि त्यहाँ पनि 100% पैसा उठाएको छैन र त्यहाँ कसरी धेरै जेनरलाइज भएछ त्यो कसरी उठाएको छ पैसा भन्नुहुन्छ भने पहिलो चरणमा चाहिँ वैशाख जेठतिर सरले भनेको कुरा सत्य नै छ कतिपय स्कुलले त के गरेछ भने मलाई पनि थाहा भएन म प्याप्सनको सहअध्यक्ष चैतको दोस्रो हप्तादेखि नै अनलाइनमा क्लास सुरु गरेर रहेछ क्या पुरा फुल पेरेन्ट्सहरू इन्भल्भ भएर स्टुडेन्ट इन्भल्भ भएर चल्या रहेछ पछि थाहा पाएँ मैले पनि हामीले चाहिँ वैशाखको दोस्रो हप्ताबाट सुरु गऱ्यौँ होइन केही समय त सिक्नै लाग्यो हाम्रो टिचरलाई सिकाउनै लाग्यो बल्ल अब चाहिँ 2-3 महिनादेखि एकदम स्मुथ हुन थालेका छौँ होइन सुरु गर्नुभएको छ नि सुरुमा प्यारेन्ट्सलाई चाहिँ के भन्नु भने लौ न हामीलाई सपोर्ट गरिदिनुहोस् यसो टिचर कर्मचारीलाई खुवाउनलाई भन्नुभएको छ कसैले हुन्छ नि अब ल है मैले यति सकेको छु मैले हालिदिइरहेको छु पैसा भनेर हिसाब कति आउँछ बिल कति आउँछ चाहिँ होइन पैसा त्यसरी ब्याङ्कमा जम्मा भयो त्यसरी हुने क्रम हुँदै जाँदाखेरि असारमा जब पुग्यो र असारमा पुगिसकेपछि पनि शुल्कको बारेमा विषय बाहिर नआइसकेपछि चाहिँ अनि अभिभावक पनि एकछिन चाहिँ के हो त भनेर हेर्न थाल्नुभयो त्यही मौकामा अघि भनेको कुरो चाहिँ आयो केही विद्यालयले दबाब पनि दिए हामीले अनलाइन गरेका छौँ पैसा ल्याउनुहोस् तपाईँले पैसा तिर्नुपर्छ भन्ने हिसाबले क्लास त सबैले चलाएका अब एउटा उपत्यकामा त मोटामोटी यो सुविधा भएको नि इन्टरनेटको पहुँच भएका ठाउँमा त सदरमुकाम नगरपालिकाका चाहिँ हेडक्वार्टरहरूमा त भयो नि त अनि केही विद्यालयहरू चाहिँ त्यसो गर्नुभयो अब केही विद्यालयहरूले ठिकै छ नि त अब अभिभावकले तिर्नु होला र केही विद्यालय चाहिँ के गर्यो भने विद्यार्थी मात्रै सङ्कलन गर्न लाग्यो क्या पैसा अहिले भयो होस् नभए नहोस् बच्चा चाहिँ मेरो स्कुलमा जोडिनुपर्छ बेस बनाउनु खोज्छ बेस चाहिँ बच्चै भएन भने त कहाँबाट शुल्क लिने कहाँ पढाउने होइन भनेर त्यसरी पनि गर्नुभयो त्यसो गर्दाखेरि मोटामोटी त्यसरी शुल्क उठेको तर त्यो शुल्कलाई पनि क्याल्कुलेसन जस्टिफाई गर्नु पर्यो जस्टिफाई कतिखेर हुन्छ भन्दा अब क्याल्कुलेसन भएपछि अबको के हुन सक्छ त तपाईँहरूको मोटामोटी क्याल्कुलेसन त सर हामीले धेरै ठुलो कुरा पनि गरेका छैन अब हामीले जस्तो सुविधा उपभोग नगरेको विषयमा शुल्क लिन सक्ने माग्नै मिलेन अवस्था पनि छैन लिन्न पनि कसरी लिनु भनौँ अब के भन्नु मैले मेरै विद्यालयमा कक्षा 2 सम्मको बच्चाहरूलाई खाना सहितको व्यवस्था छ हेर्नुहोस् है नानीहरूलाई सुविधा होस् भनेर तपाईँको चाहिँ यही वर्ष मात्रै 3वटा चाहिँ राम्रो भ्यानहरू होइन चाहिँ त्यो विङ्गर गाडी चाहिँ किनेर चाहिँ पुरा ल्याइयो अब त्यो थन्केर बसिरहेको छ अब त्यो गाडीको पैसा त तिमीलाई चढ्नलाई किने भनेर माग्न मिलेन तिमीलाई खानाको पनि छ भन्न मिलेन होइन मैले मेरो प्यारेन्ट्सलाई भन्ने भदौको चाहिँ नि भदौ होइन साउनको 16 गते मेरो अभिभावकसँग बैठक भयो भर्चुअलमा उहाँहरू 17 गते तपाईँसँग फिजिकल पनि भेट्ने भन्नुभयो आउनुभयो 40-50 जना त हलमा चाहिँ एकदम सामाजिक दूरी कायम गरेर बस्यो अनि उहाँले के भन्नुभयो भने विद्यालय बचाउने हामीले हो हामी बचाउँछौँ
तपाईँको शिक्षक कर्मचारी पनि बचाउँछौँ। यो विद्यालय हाम्रा छोराछोरीको विद्यालय हो। तर तपाईँले एउटा कुरा के मान्नुपर्छ भने हामीले दिएको शुल्क चाहिँ तपाईँले मान्नुपर्छ है। तपाईँले हिजो लिएको शुल्क चाहिँ भन्न पाउनुहुन्न भनेपछि ल तपाईँहरू डिसिसन गर्नुहोस् के गर्दा यो विद्यालयको चाहिँ शिक्षक कर्मचारी बच्नुहुन्छ, यो विद्यालय बच्छ, तपाईँहरूले भनेको ठाउँमा म ओके। अब यो तपाईँको मैले एउटा प्रतिनिधि एउटा मैले यसबाट निस्कन सक्ने निष्कर्ष भनेको हजुर त्यसरी के भन्नुहुन्छ भने अभिभावकले मोटामोटी एउटा कुरा मकान लिएर आउनुभयो क्या हजुर छोटोमा है। उहाँले के भन्नु भने हिजो दिएको मासिक शुल्कमा तपाईँले चाहिँ यो शुल्क ट्युसन फीको मात्रै कुरा गर्नुहोस् एउटा कुरा, अर्को कुरो यो वार्षिक शुल्कलाई तपाईँले आधा भन्नुहोस्, आधा भन्नु हो भने हामी तयार छौँ भन्ने खालको कुरा हो। भन्न खोजेको कुरा के हो भने भोलि हामी चाहिँ शुल्क निर्धारण गरिरहँदाखेरि छलफल गरिरहँदाखेरि अब हाम्रो क्लेम त के हो भने हामीले भनिरहेको त हिजोको 76 सालको जे शुल्क छ ट्युसन फी हैन, त्यो ट्युसन फीसँग जोडिएका विषय मात्रै गरौँ, त्योभन्दा ज्यादा गरेर सबै ठाउँमा चाहिँ अप्ठ्यारो नपारौँ भन्ने नै छ। तर अब त्यो पनि म अहिले चाहिँ यसरी चाहिँ एकदम भन्न सकिरहेको छु। अब यहाँ छात्रवृत्तिको मामला के हुन्छ यो बेला? अनि छात्रवृत्ति यसो हो, अब छात्रवृत्ति हिजो जुन ढङ्गले विद्यालयहरूले छात्रवृत्ति दिएर आइरहेका छन् त्यो अहिले नै काटिने नपाउने भन्ने नै हुँदैन। यो अवस्थामा नि तर नयाँ छात्रवृत्ति जेनेरेट हुन सक्ने सम्भावना कम छ। कम छ त्यो अहिले हुन सक्दैन। समय अब लगभग सकिएको अन्तिममा अभिभावकहरूको आशा अपेक्षा अब के? हामी अभिभावकको चाहनाबाट खोलेका स्कुलहरू हुन्, उनलाई सम्मान गर्ने वातावरण बनाइदिनुपर्छ। हामी सबै समाजले, हामीले पनि, उहाँहरूले पनि, सञ्चालकले, शिक्षकले सबैले गरौँ। अनलाइनको शुल्क तिरिरहेको बेलामा अनलाइन शुल्क मासिक शुल्क भनेर मात्र होइन, एउटा तपाईँलाई फेरि अर्को कुरा जोड दिउँ, यस्तो भन्नुहुन्थ्यो फेरि भन्छु स्कुल डेभलपमेन्ट फन्ड भनेको के हो त्यसरी पनि उठाएको छ काठमाडौँको स्कुल डेभलप मासिक शुल्क बाहेक अहिले भर्खरको कुरा भन्दैछु म, अहिलेको कुरा बताउँदैछु तपाईँलाई। यस्ता अनगिन्ती उदाहरण हामीसँग छ, किन हामी अभिभावक सङ्गठित संस्था पनि हौँ, हामी एउटा सामाजिक अभिभावकको कार्यकर्ता पनि हौँ। यस्ता कुराहरू थुप्रै छ, त्यस्ता विकृतिहरूलाई अन्त्य गरौँ। स्कुल चलाउनलाई फेरि पनि भने मैले निःशुल्क पढाउन मागेको होइन, पैसा तिर्ने, तर कति तिर्ने भन्ने बारेमा वैज्ञानिक ज्यादती हुनु भएन, शोषण हुनु भएन, त्यो रहित तरिकाले राम्रोसँग विद्यालय चल्ने वातावरण हामी सबै मिलौँ। अझ सकिन्छ भने सामुदायिक विद्यालयलाई अझ राम्रोसँग बलियो बनाएर समाजका दूरदराजका सबैलाई कसरी बलियो बनाउने चिन्तनमा लागेका सङ्गठन हौँ हामी। त्यस कारणले अहिले निजी विद्यालयसँग मात्र भएर हेर्दाखेरि त्यहाँ भएका व्यक्ति र विसङ्गतिको अन्त्य गर्ने, बाहिर विदेशीमा पुँजी पलायन भएका पुँजीलाई पनि यहाँ रोकेर कसरी राम्रो गर्ने भन्ने विषयमा लाग्नुपर्छ। हामी सबै मिलौँ, बाँचौँ, बचाउँ, तर एक्लै अर्कोलाई सम्मान गरौँ। ज्यादती गर्ने अथवा मै नै राज्य हुँ भन्ने अहमता कसैले पनि हस्। समय सकियो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। सरकारले असार 1 देखि अनलाइन शिक्षा अर्थात् वैकल्पिक शिक्षण सिकाइ विधि मार्फत भइरहेको पढाइको पनि शुल्क लिने बाटो खुलिसके पछाडि यसबाट पर्ने प्रभाव के हुन सक्छ भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा प्याप्सनका सहअध्यक्ष टिके ढुङ्गाना र नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी दुवैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।